जय श्री कृष्ण। जय श्री कृष्ण। जय श्री राधे। सामाजिक सञ्जालमा मसँग जोडिनुभएका मेरा सम्पूर्ण समादरणीय मित्रहरूलाई म स्वागत गर्न चाहन्छु मेरो पेजमा। यद्यपि मैले साँझ 6 बजे उपस्थित हुन्छु भनेर सूचना प्रकाशित गरेको थिएँ, तर प्राविधिक कारणले अर्थात् विद्युत अभावले इन्टरनेट नहुँदा समयमा उपस्थित हुन सकिन। साथीहरू क्षमा चाहन्छु। आज केही अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्न गइरहेको छु। जति साथीहरू जोडिनु भएको छ, कृपया यहाँहरूले आफ्ना प्रश्नहरू पनि लेख्न सक्नुहुनेछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी कोरोनासँग जोडिएका आध्यात्मिक पक्षहरू र साधनासँग जोडिएका आध्यात्मिक ज्ञान विज्ञानका प्रसङ्गलाई यहाँहरूले आज कोट्याउन सक्नुहुनेछ। मेरो अनुरोध छ, यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ म सूचना पाऊँ, र यहाँहरूका केही जिज्ञासाहरू छन् भने पनि ती जिज्ञासाहरू कृपया लेखेर पठाउनुहोला। म यहाँहरूलाई केही भए पनि प्रश्नहरूको उत्तर दिने म प्रयास गर्नेछु। अहिले हामी 40-50 जनाको हाराहारीमा जोडिसकेका छौँ। केही साथीहरू जोडिने तयारीमा हुनुहुन्छ र दीपक सापकोटाजी चितवन, आई एम फ्रम चितवन भन्नुभएको छ। श्रद्धेय शिरोमणि दवाडी दाजी पनि हेर्दै हुनुहुन्छ। गणेश नेउपानेजी, शङ्करदेव, कविता गिरीजी, माधव प्रसाद बस्याल, कमलजी नमस्कार गुरुजी, माधव प्रसाद बस्याल, सहदेव, आदर्श भट्टराई, बोधराज चौलागाई, यसै गरी दिपा सापकोटा, आइम फ्रम चितवन, दीपक सापकोटा, कमल काफ्ले, कुशल, वेद प्रकाश भट्टराई, दीपक सापकोटा, कविता गिरी फ्रम पोखरा, मुकुन्द सुवेदी नमस्कार गुरुजी, म जापानबाट हेर्दैछु तपाईलाई। तोलाकान्त भण्डारी, कुलदीप सापकोटा, दिन खरेल, मेरो प्यारो भ्राता शीतल कृष्ण पनि हेर्दै हुनुहुन्छ। यसै गरी वेद प्रकाश सापकोटा कतारबाट गुरुजी, गणेश नेउपाने, रेशम पाण्डे, म क्यानाडाबाट हेर्दैछु कमलजी, काठमाडौँदेखि दादा भन्नुभएको छ माधवजीले, रामशरण पाठक दाजी फिल्मको निर्माता पनि हुनुहुन्छ, जय श्री कृष्ण गुरुजी भन्नुभएको छ, अत्यन्तै स्वागत गर्न चाहन्छु। राजकुमार सुवेदीजी नमस्कार भन्नुभएको छ, मेरो पनि नमन छ यहाँलाई। कृष्ण प्रसाद रेग्मीज्यू नमस्कार गुरुजी। कृपया यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई जानकारी गराइदिनु होला, सूचना दिनुहोला, र विशेष गरी यहाँहरूका मनमा भएका जिज्ञासाहरूलाई, यहाँहरूका मनमा भएका प्रश्नहरूलाई चाहिँ राखिदिनु होला। आजका विषयसँग मिल्ने प्रश्नहरूलाई समेट्ने प्रयास गर्नेछु मैले। केही दिन अगाडि म एकचोटि यसै गरी प्रत्यक्ष प्रसारणमा आएको थिएँ, आज फेरि म आएको छु। आज चाहिँ यहाँहरूसँग म कोरोनादेखि करुणासम्मको यात्राको शीर्षक लिएर आएको छु। अहिले हामीसँग 70-80 जना साथीहरू जोडिसक्नु भएको छ। म यहाँहरूलाई अनुरोध गर्छु, आज हामी केही महत्त्वपूर्ण चर्चा गर्नेछौँ। अघिल्लो पटक फेरि कहिले आउनुहुन्छ भनेर सोध्नु भएको थियो, र यहाँहरूलाई मैले सूचना गर्छु भनेको थिएँ। आज केही समय अगाडि मात्रै मैले सूचना गरेँ, र यहाँहरूले सेयर गर्नुभयो भने नयाँ साथीहरूलाई पनि जोडिने मौका हुनसक्छ, र केही उहाँहरूलाई पनि मनमा प्रश्नहरू छन् भने मसँग सोध्ने भेट्ने चाहना भएका साथीहरूले सोध्न सक्नुहुन्छ। त्यो एउटा यहाँको सहयोगले, यहाँको सेयरबाट पनि यो अहिलेको हाम्रो बसाइलाई अलि धेरै सार्थक बनाउन सक्छ। यहाँसँग यो अनुरोध गर्दै अब म सर्वप्रथम त आज मेरा सम्पूर्ण प्रत्यक्ष 100 भन्दा धेरै जोडिनु भएको छ। जोडिनुभएका साथीहरूसँग
म सबैभन्दा पहिले त यहाँहरूलाई यो कोरोनाको महामारीबाट यहाँहरूले कृपया आफ्नो आत्मसुरक्षा गर्नुहोस् र हामीहरूलाई घरमा सुरक्षित राखेर जो प्रहरीहरू, सैनिकहरू, जो सामाजिक स्वयंसेवकहरू सडकमा आज आफ्नो घरलाई बिर्सिएर निरन्तर हाम्रो रक्षाका लागि खटिरहनु भएको छ। कृपया उहाँहरूलाई अत्यन्तै धन्यवाद दिउँ, उहाँहरूलाई हामीले आभार व्यक्त गरौँ। धेरै केही सकिँदैन भने पनि कमसेकम थ्याङ्क्स भए पनि भनौँ, थ्याङ्क यू भनौँ। त्यति त हामीले भन्न सक्छौँ, त्यति त हामीले गर्न सक्छौँ सज्जनहरू। राज्यले लकडाउनको लागि जनतासँग यसको पूर्ण पालनाका लागि अनुरोध गरिरहँदा यो हाम्रो आत्मसुरक्षाका लागि हो, यो हाम्रा लागि हो भन्ने कुरा बुझेर हामीले सबैले साथ दिउँ, सबैले सहयोग गरौँ। दीपक सापकोटाजीले स्पिरिचुअल कुराहरू सोध्न नि पाइन्छ होला, हो नि भन्नुभएको छ। अवश्य पनि पाइन्छ। हामी सन्त महापुरुषहरूको कृपाले उहाँहरूको सान्निध्यमा रहेर केही साधना, आध्यात्मिक सत्सङ्ग इत्यादिको वातावरणमा रहेको हुनाले केही यहाँहरूका प्रश्नहरू छन् भने आध्यात्मिक क्षेत्रका प्रश्नहरूको पनि समाधान गर्ने प्रयास गर्नेछौँ। सबै कुरा हामीले जानेका हुँदैनौँ, कसैले पनि जान्दैनौँ र मैले धेरै जान्दछु भन्ने अहङ्कार पनि छैन। वास्तवमा हामीले जान्न के नै सकिन्छ र यो रहस्यमय संसार छ, यो विचित्र संसार छ। हामी आफैलाई बुझ्न सकेका हुँदैनौँ। अरूलाई कसरी बुझ्नु, संसारलाई कसरी बुझ्नु। तर एउटा रहस्य छ, एकम कस्मिन्नु विज्ञाते सर्वमिदं विज्ञातम भवति। उपनिषदमा प्रश्न सोधिएको छ, के जानेपछि सबै थोक जानिन्छ भन्दाखेरि त्यहाँ भनिएको छ आत्मन्येवानुविज्ञाते मते विचारिते सर्वमिदं विचारितम भवति। आत्मतत्त्वको ज्ञान भयो भने जसरी माटोको ज्ञान भएपछि माटोबाट बनेका समस्त माटोबाट निर्मित भाँडाहरूको बोध हुन्छ, फलामको बोध भएपछि फलामबाट बनेका समस्त उपकरणहरू, यन्त्रहरूको जानकारी हुनसक्छ। सुनको ज्ञान भएपछि समस्त आभूषणहरूको ज्ञान हुन्छ। ठिक त्यसै गरी आत्मतत्त्व, यो सम्पूर्ण जगत नै हरिरेव जगत जगदेव हरिः हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागरमुत्तरति। त्यसैले यो सम्पूर्ण चराचर स्थावर जङ्गम जगत मेरो प्रभुको स्वरूप हो। आध्यात्मिक दृष्टिले भन्नुपर्दा यो ईश्वरीय स्वरूप हो। सिय राममय सब जग जाने करऊं प्रणाम जोरी जुग पाणी। तुलसीदासजीले सम्पूर्ण यो जगत मेरो सिया राममय, सीता राममय हो भनेर म हात जोडेर प्रणाम गर्छु भनेर सुरुमै वन्दना गर्नुभएको छ। साथीहरू, अब हामी केही साथीहरूको सङ्ख्या जोडिसकेको छ। अन्य साथीहरूलाई पनि जानकारीका लागि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। म अब भने आजको विषयमा अगाडि केही बेर प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिले त म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत बुझाइमा म पहिले आफू पनि भौतिक विज्ञानको विद्यार्थी थिएँ, तर यो विषय चाहिँ बायोलोजीको हो। फेरि पनि मैले आफ्नो बुझाइमा कोरोनालाई कसरी बुझेको छु, कोरोना के हो, यसबारेमा म थोरै जानकारी यहाँहरू समक्ष राख्छु र यहाँहरूलाई यी जानकारीहरू उपयुक्त लाग्यो भने कृपया धेरैभन्दा धेरैमा पुर्याउनु होला। म यो अनुरोध गर्न चाहन्छु। ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ, पेजहरूमा सेयर गर्न सक्नुहुन्छ र आफ्नो आइडीमा पनि सेयर गर्न सक्नुहुन्छ। वास्तवमा संसारमा आजसम्म रोगका मुख्यतया दुईवटा कारणहरू पत्ता लागेका छन्, जो एलोपेथीबाट पत्ता लागेका कारण हुन्। दुईवटा भनेको, एउटा रोगहरू ब्याक्टेरियल पनि हुनसक्छ, भाइरल पनि हुनसक्छ। ब्याक्टेरियाबाट पनि रोग लाग्छ र भाइरसबाट पनि रोग लाग्छ। महेश सन्यास आश्रम देवघाटबाट पनि सोमनाथ शर्माज्यू हेर्दै हुनुहुन्छ, कमल नेउपानेज्यू हेर्दै हुनुहुन्छ। यहाँ धेरैजना व्यक्तिहरू जोडिनु भएको छ। म सबैलाई स्वागत गर्छु। हाम्रो शरीरमा रोग दुई प्रकारले, एउटा ब्याक्टेरियाका कारण, एउटा भाइरसका कारण। ब्याक्टेरिया स्पष्ट विषाणु हो, जीवाणु हो र यसलाई मार्नका लागि एन्टिब्याक्टेरियल मेडिकेसनहरूको निर्माण भएको छ। धेरै प्रकारका भाइरस ब्याक्टेरियाहरूलाई अन्त्य गर्नका लागि, तत्तत ब्याक्टेरियाहरू समाप्तिका लागि औषधिहरू बनेका छन्। भाइरसहरू धेरै प्रकारका छन्। विशेष गरी भाइरसहरूको वर्गलाई विभाजन गर्दा यो वनस्पतिमा हुने भाइरसहरू, त्यसपछि गएर
जीवहरूमा हुने प्राणी पशु र मानवहरूमा हुने भाइरसहरू र एक थरी अर्का थरी पनि हुन्छन् भाइरसहरू। 3 प्रकारका वर्गमा भाइरसलाई वर्गीकरण गरेको देखिन्छ र सबै भाइरसहरूले हामीलाई हानि गर्दैनन्। केही भाइरसले हामीलाई सहयोग पनि गर्छन्, केही भाइरसले हामीलाई केही पनि गर्दैनन्। उनीहरू हामीसँग मिलेर बसेका हुन्छन्, हामी उनीहरूसँग एडजस्ट भइसकेका हुन्छौँ। कुनै पनि भाइरस संसारबाट पूर्ण रूपमा नष्ट हुने भन्ने कुरा हुँदैन र हामीले आफ्नो प्रतिरोध प्रणालीलाई बलियो बनाएर उसँग सहयात्रा गर्न सक्ने, उसँग सँगसँगै बाँच्न सक्ने वातावरण हामीले बनाउने हो। डार्विनको एउटा सिद्धान्त यस सन्दर्भमा फिट हुन्छ। त्यो के हो भने सर्भाइभल अफ द फिटेस्ट। जो सक्षम छन् उनीहरू नै बाँच्छन्, जो यो रोगसँग लड्न सक्दैनन्, भाइरससँग लड्न सक्दैनन्, उनीहरू बाँच्न सक्दैनन् सङ्क्रमण भइसकेपछि। त्यसैले आत्मबल बढाउनुहोस्। आत्मबल बढाउनका लागि आध्यात्मिक सत्सङ्ग गर्नुहोस्, सहयोग गर्नुहोस्, सेवा गर्नुहोस्। सेवाले यहाँको प्रसन्नतालाई बढाउँछ, चेहराको खुसीलाई बढाउँछ, आत्माको शान्तिलाई बढाउँछ सज्जनहरू। र यो भाइरसलाई जीवित मान्नेहरू पनि छन् र मृत या जीवित होइन भन्नेहरू पनि छन्। जस्तै इन्टरनेसनल जर्नल अफ करेन्ट माइक्रोबायोलोजी एन्ड अप्लाइड साइन्सले यसलाई जीवित भनेर व्याख्या गरेको छ भने अमेरिकाको एउटा नेसनल लाइब्रेरी अफ मेडिसिन अनि नेसनल इन्स्टिट्युट अफ हेल्थले चाहिँ यो निर्जीव हुन सक्ने भनेर प्रक्षेपण गरेको छ। खास गरी भाइरसले हाम्रो शरीरमा, यो भाइरस भनेको एक प्रकारको विषाणु हो। यो चाहिँ हाम्रो शरीरभन्दा बाहिर रहँदा यो चाहिँ निष्क्रिय रहन्छ। जब यो कुनै पनि माध्यमबाट हाम्रो श्वास नलीमा हुँदै फोक्सोमा या शरीरभित्र प्रवेश गर्छ, कुनै पनि बाहिरबाट आएको जीवाणुलाई, विषाणुलाई हाम्रो शरीरले, हाम्रा कोषहरूले स्वीकार गर्दैनन्। अस्वीकार गरेपछि त्यसले प्रवेश पनि पाउँदैन र त्यहाँ प्रतिक्रिया गर्न सक्दैन। तर यो कोरोना भाइरस, जसलाई अहिले वैज्ञानिकहरूले कोभिड-19 नाम दिएका छन्, यो यस्तो प्रकारको भाइरस हो। प्राय गरेर भाइरसको स्वरूप त्यस्तै हुन्छ। यो यस्तो प्रकारको भाइरस हो, यसले भित्र प्रवेश गर्छ र हाम्रा कोषहरूबाट त्यसको चाहिँ सतहमा भएका प्रोटिनहरूलाई उपयोग गर्दै त्यसको केही जेनेटिक परिवर्तनलाई आफ्नो परिवर्तनसँग जोडेर उसले झुक्क्याइदिन्छ। यो भाइरसले हाम्रो शरीरभित्र गएर यो हाम्रै शरीरभित्रको एउटा अङ्ग हो जस्तो गरेर झुक्क्याइदिन्छ। यसले झुक्क्याइदिइसकेपछि हाम्रो शरीरले यो हाम्रै भित्रको अङ्गै छ भनेर यसलाई चाहिँ विरोध गर्दैन, स्वीकार गर्छ। स्वीकार गरिसकेपछि यसले आफ्नो सम्पर्कमा आएका समस्त कोषहरूलाई यसले चाहिँ सङ्क्रमित गर्छ। कोषहरूलाई सङ्क्रमित गर्दै यसले आफ्नो सङ्ख्या बढाउन लाग्छ, फैलिन लाग्छ र यो 2-3 हप्ता 4 हप्तासम्म रहन सक्छ यो कोभिड-19। अनि यो त्यसपछि यो शरीरभित्र रहन सक्दैन, समाप्त हुन्छ। र यति भित्रमा यदि हामीले आत्मबलद्वारा, यदि हामीले प्रतिरक्षा प्रणाली बलियो बनाएर यसलाई जित्न सक्यौँ भने यो समाप्त हुन्छ, यसले प्रभाव देखाउन सक्दैन। तर यदि योसँग हामीले हार्यौँ भने अनि यसले हाम्रो शरीरमा प्रतिक्रियाहरू देखाउन लाग्छ। अब यसको परीक्षण, भाइरसलाई पत्ता लगाउनका लागि जुन पिसिआरको पत्ता लगाउने काम भयो, पिसिआरको अनुसन्धान गर्ने कार्य भयो, वास्तवमा एकजना क्यारी मुलिस नाम गरेका अमेरिकी वैज्ञानिकले यही विषयमा अध्ययन अनुसन्धान गरेर उनले रसायनशास्त्रमा नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए सन् 1993 र उनले चाहिँ जुन पिसिआरको बारेमा अध्ययन गरे, यो पोलिमरेज चेन रिएक्सन हो। यो पिसिआर, रियल टाइम पिसिआर, अहिले वर्तमानमा हाम्रो शरीरभित्र कोरोना छ कि छैन, कोभिड-19 छ कि छैन भनेर पत्ता लगाउनका लागि यो आरडिटी परीक्षणबाट थाहा हुँदैन। त्यो धेरै पहिलाको पनि रिजल्ट देखाइदिन सक्छ। यो म आरडिटीको बारेमा केही बेर पछि बताउँला। पिसिआरको बारेमा म पहिले बताउँछु। पिसिआर चाहिँ यो विशेष गरी आरटिपिसिआर, रियल टाइम पिसिआर चाहिँ हाम्रो शरीरमा वर्तमानमा कोभिड-19 छ कि छैन, कोरोना भाइरस छ कि छैन भनेर पत्ता लगाउने प्रविधि हो। र यही विषयमा अध्ययन अनुसन्धान गरेर 1993 यो भाइरसको बारेमा, विशेष गरी भाइरसलाई अब यो पोलिमरेज चेन रिएक्सनको माध्यमबाट परीक्षण गरेर पत्ता लगाउने प्रविधिको चाहिँ विकास गरेको र अध्ययन अनुसन्धान गरेको हुनाले रसायनशास्त्रमा नोबेल पुरस्कार क्यारी मुलिसले प्राप्त गरेका थिए, जो अमेरिकी वैज्ञानिक हुन्। अब हामीले चर्चा सुनिरहेका छौँ आरडिटी परीक्षण र पिसिआर परीक्षण। यो के हो त?
खास गरी छोटो अवधिमा सङ्क्रमण भएको 3-4 दिनपछि यसको लक्षणहरू सुरु हुन्छ। 3-4 दिनदेखि 10 दिन केही दिनसम्मको थोरै दिनको मात्रै चाहिँ परीक्षण गर्नु पर्यो भने आरडिटीमा चाहिँ यो वास्तवमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो एकदम ऱ्यापिड टेस्ट हो। सर्टकटमा भन्नुपर्दा छिटो परीक्षण गर्ने विधि हो यो। हाम्रो शरीरमा कुनै पनि भाइरस आइसकेपछि त्यो भाइरसले आफूसँगै प्रोटिन ल्याएको हुन्छ, एन्टिजेन पनि ल्याएको हुन्छ। अब के हुन्छ भने यसबाट चाहिँ हाम्रो शरीरभित्रको जो एन्टिजेन छ त्यसले चाहिँ प्रतिरक्षाका लागि एन्टिबडिज क्रिएट गर्छ। त्यो एन्टिबडिजहरू चाहिँ 5 प्रकारका हुन्छन् र 5 प्रकारका एन्टिबडिजहरूमध्ये अहिले कोभिड-19 को लागि हामीले परीक्षण गर्नुपर्ने आइजिएम र आइजिजी। आइजिएम चाहिँ छोटो समयको 3-4 दिनपछि लक्षण सुरु भएपछि 5-10 दिनसम्मको परीक्षणको लागि पत्ता लगाउनको लागि चाहिँ आइजिएम गरिन्छ भने अलि लामो समयसम्मको लागि, अलि लामो त्योभन्दा पछिको परीक्षणको लागि आइजिजी परीक्षण गर्नुपर्छ। त्यो आइजिजी त्यो एन्टिबडी देखियो भने उसको शरीरमा भाइरल इन्फेक्सन भएको छ या भाइरसको प्रवेश भएको छ र त्यसको विरुद्धमा शरीरले एन्टिबडिज क्रिएट गरेर त्यससँग लडिरहेको छ भन्ने कुराको थाहा हुन्छ। तर यो आरडिटी परीक्षणबाट वास्तवमा हाम्रो शरीरभित्र कोभिड-19 नै छ भन्ने पत्ता लाग्दैन। यसको लागि पिसिआर नै गर्नुपर्ने हुन्छ र यो चाहिँ 2-3 वर्षसम्म पनि रहन सक्छ। वास्तवमा भाइरस भनेछु मैले, एन्टिबडी कुनै पनि, जस्तै भेरिसेला भनिन्छ, यो पानीसरा पनि भनिन्थ्यो, नेपालीमा भनिन्छ। त्यो पानीसरा पनि एक प्रकारको भाइरसका कारण हुन्छ। यो एकचोटि भएपछि प्राय जीवनमा फेरि दोहोरिएर त्यो मान्छेलाई हुँदैन। उसको शरीरभित्र यस्तो एन्टिबडिजको विकास हुन्छ कि उसले फेरि त्यो रोगलाई जित्न सक्छ एकचोटि भइसकेपछि। र यसका बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। केही कुराहरू विवादित छन्, केही कुराहरू अनिश्चित छन्। जे होस्, यो कोरोनाले हामीलाई के कुरा बुझाएको छ भने यो कुनै पनि माध्यमबाट हाम्रो शरीरभित्र विशेष गरी फोक्सोमा पुग्यो भने यसले हाम्रा शरीरका जीवित कोषहरूलाई झुक्क्याएर यही शरीरको अङ्ग जस्तै बनेर उनीहरूको आरएनए र डिएनएको चाहिँ स्वभावलाई यसले चाहिँ ग्रहण गर्दै झुक्क्याएर यो पनि हाम्रै शरीरको अङ्ग हो जस्तो गरेर उनीहरूलाई नै सङ्क्रमण गरेर सिद्ध्याइदिने काम गर्छ। र यो सङ्क्रमण चाहिँ एकदम तीव्र गतिले फैलिन सक्छ। यो फैलिसकेपछि शरीरमा विभिन्न प्रकारका लक्षणहरू देखिएर ज्वरो लगायतका विभिन्न लक्षणहरूसँगै व्यक्तिलाई मृत्युसम्म पुर्याउन सक्छ। दुःखका साथ भन्न चाहन्छु, संसारमा करिब 1,80,000 जति व्यक्तिहरू, करिब 77-78 हजार व्यक्तिहरूको मृत्यु भइसकेको छ। पशुपतिनाथले बचाएर हो, ऋषि महर्षिहरूको कृपाले हो आजसम्म नेपालमा 42 कति सङ्क्रमण सङ्ख्या पुगेको छ। केही व्यक्तिहरू सन्चो भएर आत्मबल बलियो बनाएर अरूलाई पनि आत्मबल बढाउँदै घर फर्किनु भएको छ र सिरियस अवस्थामा प्राय कोही पनि हुनुहुन्न। सबैजना अलि मध्यम अवस्थामा र सामान्य अवस्थामा रहनु भएको जानकारी हामीलाई नेपालमा स्वास्थ्य मन्त्रालयबाट मन्त्रीज्यूका विभिन्न पत्रकार सम्मेलनहरूको माध्यमबाट हामीलाई जानकारी प्राप्त भइरहेको छ। यो अत्यन्त नेपालको सन्दर्भमा यो सङ्क्रमण कम फैलिनुमा हाम्रो लागि हर्षको विषय हुन सक्छ। तर विश्वव्यापी रूपमा लाखौँ लाख मान्छेहरू मरिरहेका छन्। सबैभन्दा धेरै सङ्क्रमण अमेरिकामा भएको छ। केही कुराहरू अमेरिकाले लापरवाही गरेको हो कि छिटै लकडाउन गरेको भए योभन्दा कम सङ्क्रमण फैलिन्थ्यो होला र यस प्रकार धेरै व्यक्तिहरूको रक्षा हुन सक्थ्यो होला भन्ने हाम्रो मान्यता पनि हो। र सर्वोच्च शक्ति भएर, साम्राज्यवादी शक्ति भएर संसारभर आफ्नो हावी हुँदै आफ्नो दबदबा संसारभर देखाउँदै जाँदा कतै सबै कुराहरू राम्रै गरेको भन्ने पनि हुँदैन। अमेरिकाको गल्ती पनि हुन सक्छ। यो रियलाइज गर्न जरुरी छ, किनभने त्यहाँका नागरिकहरू हामी जस्तै हुन्। अमेरिकामा हाम्रा नेपालीहरू छन्, भारतीय बन्धुहरू छन्, एसियाका व्यक्तिहरू छन्, अमेरिकनहरू छन्, सबै छन्, काला छन्, गोरा छन्, सबै छन्। ती सबै हामी जस्तै सुख र दुःख अनुभव गर्ने मानवहरू हुन्। त्यहाँ त बाघमा पनि सङ्क्रमण भएको भन्ने कुरा पनि सुनिएको थियो, केही समय अगाडि न्युजमा आएको थियो। सज्जनहरू, अब यो भाइरस कोभिड-19 एक प्रकारको माइक्रो अर्गानिजम हो र यो लिभिङ अर्गानिजमको सम्पर्कमा आइसकेपछि यसले आफ्नो चाहिँ श्रृङ्खला बढाउँछ। यो फैलिँदै जान्छ। यो ऱ्यापिडली फैलिन्छ र यसलाई शरीरको प्रतिरक्षा प्रणालीले जित्न सकेन भने, व्यक्ति हार्यो भने मृत्युसम्म हुन सक्छ। र यसका परीक्षण गरेर पत्ता लगाउने विधि त नेपालमा पनि सुरु भएको छ। तर यसलाई जित्नका लागि, यसलाई मेट्नका लागि औषधिहरू भने
के पनि भएको छैन। संसारभरि नै प्रयास गरिरहेका छन्, तर आजसम्म वैज्ञानिकहरू स्वयं पनि सफल भएका छैनन्। त्यसैले आत्मबल बढाउनु, प्रतिरक्षा प्रणालीलाई मजबुत गराउनु यसको लागि सबैभन्दा सर्वोत्तम उपाय हो। र हाम्रा ऋषि महर्षिहरूले हामीलाई जे सिकाए, जसरी घरबाट बाहिर गएर घर फर्किएर आउँदा नुहाएर पवित्र भएर वस्त्रहरू फेरेर घर फर्किनु, भोजनमा बस्दाखेरि धोती सेतो धोतीहरू बाँधेर कपडा शुद्ध कपडा लगाएर मात्रै जानु, अशुद्ध कपडा लगाएर भान्सामा जान नपाउनु, शौचालय गएका या राति सुतेका वस्त्रहरू चाहिँ तुरुन्तै दैनिक रूपमा धुनु पर्ने र हामीले हात राम्रोसँग शौचालय गइसकेपछि 21 पटकसम्म हातमा, अनि यहाँसम्म कि मूत्रद्वार मलद्वारमा पनि माटो लगाएर राम्रोसँग धुनुपर्ने विधान हाम्रा शास्त्रहरूले बताउनु। अनि गएर जब कुनै व्यक्तिको मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि पक्कै पनि एउटा व्यक्तिको मृत्यु हुँदा त्यो व्यक्ति चाहिँ ब्याक्टेरिया भाइरसहरू कुनै पनि रोगका कारण नै मृत्यु भएको हुन्छ। सामान्य अवस्थामा कुनै व्यक्तिको मृत्यु हुँदैन। एट्याक हुँदाखेरि पनि उसको श्वास प्रश्वासको गति रोकिएर, उसको चाहिँ रक्त प्रवाह रोकिएर विभिन्न प्रकारले उसको मृत्यु भएको हुन्छ। त्यसमा पनि यिनै रोगका कीटाणुहरू कारण हुन्छन्। वास्तवमा कुनै व्यक्तिको मृत्यु हुँदाखेरि उसको परिवारमा पनि ती प्रकारका भाइरसहरू ब्याक्टेरियाहरू फैलिने र अरूलाई पनि त्यसबाट सङ्क्रमण फैलिने प्रबल सम्भावना हुनसक्छ। मृत्युसँगै उसका लासबाट पनि धेरै प्रकारका रोगहरू छोनेर संस्कार गर्ने व्यक्तिहरूलाई पनि हुनसक्छ भनेर कति सचेत थिए हाम्रा ऋषि महर्षिहरू। पूर्ण रूपमा सबलाई नष्ट गर्नका लागि जलाउने व्यवस्था गरे र ती सबको नजिक अर्थात् त्यो मृत व्यक्तिको नजिकमा रहेका व्यक्तिहरू प्रत्येक व्यक्तिहरूलाई 13-14 दिनसम्म 12-13 दिनसम्म चाहिँ क्वारेन्टाइन जस्तै सुरक्षित रहेर नियम निश्चित आचार विचारमा रहेर पुरै नियम र निगरानीमा रहेर उनीहरूलाई सुरक्षित राखेर अरूलाई पनि सुरक्षित राख्ने एउटा महान वैज्ञानिक परम्परा उनीहरूले सुरु गरे। त्यसैले हाम्रा संस्कृतिका अत्यन्तै श्रेष्ठतम पक्षहरू लास जलाउनेदेखि लिएर हात नमिलाउने, विशेष गरी खोक्दाखेरि हात मुखमा लाँदा हातबाट अनेक प्रकारका ब्याक्टेरिया भाइरसहरू सर्ने सम्भावना प्रबल हुन्छ। हामी कहाँ गोडामा ढोग्ने चलन छ, खुट्टामा ढोग्दा नाकमुखबाट आउने खालका ब्याक्टेरियाहरू सर्ने सम्भावना हुँदैन। भुइँमा दण्डवत गर्ने प्रणाम छ, यो त झनै सुरक्षित परम्परा हो। र वास्तवमा हात जोडेर गर्ने अभिवादन ज्ञान कर्म र भक्तिको त्रिवेणी हो। कसरी भन्नु होला साथीहरू? हात कर्मयोग गर्ने हातहरू जोड्छौँ, ज्ञानले भरिएको मस्तिष्क झुकाउँछौँ र प्रेमले परिपूर्ण हृदयमा हामीले हाम्रो हातलाई लैजान्छौँ। यस प्रकार हाम्रो यो त्रिवेणी ज्ञान कर्म र भक्तिको त्रिवेणीको माध्यमबाट हामीले वास्तवमा अरूलाई अभिवादन गरेका हुन्छौँ। यो अभिवादनको अर्थ हो हजुरभित्र रहने त्यो परम सत्तालाई, परम चैतन्यलाई, परम चेतनालाई म नमन गर्छु, म झुक्छु भनेर उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। झुकते तो वे हैं जिनमें जान होती है, अकड़ तो मुर्दे की पहचान होती है भनेर भनिएको छ। ट्रु ह्युमिलिटी इज द साइन अफ ग्रेटनेस। त्यसैले विनम्रताको प्रतीक यो हाम्रो परम्परा पनि बडा सुन्दर रूपमा अहिले संसारभरका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूले अपनाइरहेको अवस्थामा पूर्वीय दर्शन, हाम्रो वैदिक सभ्यता, वैदिक संस्कृति, हिन्दू मूल्य र मान्यताहरू, भ्यालु र एथिक्सहरू, मेरिट्सहरू आज संसारमा सबैभन्दा लाइफस्टाइलका लागि सबैभन्दा श्रेष्ठतम विकल्प हो। स्वास्थ्यका लागि पनि राम्रो हो, संस्कारका लागि राम्रो हो, समाजका लागि राम्रो हो, राष्ट्रका लागि राम्रो हो, विश्वका लागि राम्रो हो भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। यो अत्यन्त हर्षको कुरा हो, यो अत्यन्त खुसीको कुरा हो। त्यसैले श्रद्धेय दिनकर नेपाल दाजीले पनि प्रणाम भन्नुभएको छ। अहिले भारतमा हुनुहुन्छ, हिजो मात्रै कुरा भएको थियो, बडा खुसी लागेको छ। शिशिर साधकजीहरू चाहिँ हुनुहुन्छ, सुदीप तिवारीजी, जेपीएस गुरुजी, त्यसै गरी सृजना कार्की थापा, कोटी कोटी प्रणाम, प्रेम प्रणाम भन्नुभएको छ। यहाँ धेरैजना साथीहरू हेरिरहनु भएको छ। दीपक सापकोटा, हरे कृष्ण। मन्त्रलाई महामन्त्र किन भनिन्छ प्रभुजी, अनि यसको स्पिरिचुअल लाइफमा इफेक्ट। मलाई एउटा प्रश्न सोध्नु भएको छ दीपक सापकोटाजीले। कलियुगका व्यक्तिहरूलाई साधनाबाट ईश्वरीय चेतनाको अनुभूति गर्न र कलियुगको दोषको प्रभावबाट मुक्त हुनका लागि भनेर कलि सन्तरणोपनिषदमा ब्रह्माजीले नारद स्वयंलाई नै बताउनु भएको मन्त्र
यो हरे कृष्ण मन्त्र हो। वस्तुतः यो हरिराम मन्त्र चाहिँ उपनिषदमा सुरुमा छ वेदमा, र पुराणमा चाहिँ यही मन्त्र परिवर्तित भएर हरे कृष्ण पहिला भएर आएको छ। वैदिक मन्त्र उच्चारण गर्दा पात्रता, शुद्धता, नियम, निष्ठा, आचार विचार धेरै कुराहरू विचार गर्नुपर्ने, तर पौराणिक मन्त्रहरूमा चाहिँ त्यति धेरै विचार गर्नु नपर्ने हुनाले हरे कृष्ण अगाडि भएको मन्त्रलाई जप गर्ने परम्परा आजभन्दा 550 वर्ष अगाडि श्री चैतन्य महाप्रभुले शुभारम्भ गर्नुभयो। यो मन्त्र जप चाहिँ तज्जपस् तदर्थ भावनम, मन्त्र जप गर्दा मन्त्रको भावना, मन्त्रको अर्थलाई भावना गर्दै जप गर्नु अत्यन्तै श्रेष्ठ हुन्छ। र प्रार्थनापूर्वक यदि जप गर्ने हो भने मन्त्रको शक्तिले गर्दा आध्यात्मिक सिद्धिहरू प्राप्त हुने, मानव जीवन सफल भएर मानव जीवनको लक्ष्य प्राप्त हुने हुन्छ। त्यसैले मन्त्र जप अत्यन्तै महत्त्वपूर्ण छ। योगराज कणेलजीले आवाज सानो आयो भन्नुभएको छ। मेरो मोबाइलको भोल्युमलाई मैले पूर्ण फुल गरेर राखेको छु। सायद यहाँहरूले पनि प्रतिक्रिया गर्न सक्नुहुन्छ। यहाँहरूकोसम्म यो आवाज कस्तो आएको छ, प्रश्न छ कि छैन, यहाँहरूसम्म कस्तो आवाज सुनिएको छ, कृपया प्रतिक्रिया दिनुहोला, मलाई थाहा हुन्छ। योगराज कणेलजीले अलि आवाज सानो आयो भन्नुभएको छ, म क्षमा चाहन्छु। र मैले मेरो यो माइक, यो ब्लुटुथलाई बन्द गरेर मोबाइलकै मैले साउन्डलाई प्रयोग गर्न चाहन्छु, र यसबाट अझै बढी प्रष्ट हुनसक्छ, त्यो पनि म हेर्छु। नभए अघिकै ठिक थियो भने यहाँहरूको जानकारी पाऊँ फेरि म लगाउन सक्छु। श्रद्धेय सज्जनहरू, म यहाँहरूसँग कोरोनाको बारेमा केही चर्चा गर्दै थिएँ। कोरोनाले आज करुणातिरको यात्रा अगाडि बढाएको छ। ओशोले एउटा प्रवचन श्रृङ्खलाको माध्यमबाट एउटा चेतना फैलाउनु भएको थियो, सम्भोग से समाधि भनेर, त्यो पुस्तकका आकारमा प्रकाशित भयो। वास्तवमा कोरोनाबाट करुणातर्फको यात्रा। नेपालमा जन्मनुभएका सिद्धार्थ गौतमले 29 वर्षमा गृहत्याग गरेर साधना गरेर 6 वर्षसम्म साधना गरेर सम्बोधिलाई प्राप्त गरे। इहासने शुष्यतु मे शरीरम त्वगस्ति मांसम प्रलयञ्च यातु, म यही आसनमाबाट अब उठ्ने छैन, मेरो शरीरको हाड मासु सबै सुकोस्, तर त्यो बहुकल्प दुर्लभ सम्बोधिलाई प्राप्त नगरेसम्म म यो आसनबाट उठ्ने छैन भनेर जुन एउटा महासङ्कल्प गर्नुभएको थियो, त्यसपछि नै उनलाई अब एकजना सुजाता नाम गरेकी कन्याले खिर ल्याएर दिएपछि अन्तमा अतिवादलाई छोडेर उहाँले खिर स्वीकार गर्नुभयो। र उहाँले उपदेशमा पनि मध्यम निकायको वर्णन गर्नुभएको छ। र गौतम बुद्धको शिक्षा चाहिँ महाज्ञानबाट महाकरुणाको यात्रा हो, र उनलाई पौराणिक ग्रन्थहरूमा पनि वर्णन गरिएको छ। उनको अब ईसापूर्व 563मा उनको चाहिँ जन्म भएको इतिहास, र उनले नेपालकै कपिलवस्तुमा दरबार भएर आमा माइत जाने क्रममा लुम्बिनीमा उनको जन्म भएको, र पछि उनले तपस्या गर्दै बोधगयामा एउटा पिपलको रुखमुनि उत्तरतिर फर्किएर जनै लगाएका बुद्धले तपस्या गर्दै गर्दा, रुद्राक्षको माला लगाएका बुद्धले तपस्या गर्दै गर्दा सम्बोधि प्राप्त गरेको तथ्य छ। उनले हामीलाई ज्ञान र करुणाको बाटोमा लाग्न प्रेरणा गरे। पतञ्जलिले पनि हामीलाई करुणाको बाटोमा लाग्ने, मुदिता, करुणा इत्यादि भनेर व्याख्या गर्नुभएको छ। र करुणा भनेको अर्काको दुःखमा पग्लिने वृत्ति हो। जो व्यक्ति अरूको दुःखमा पग्लिन्छ, जो व्यक्ति अरूको दुःखमा द्रवित हुन्छ, द्रवहुँसो दशरथ अजिर बिहारी भनिएको छ। हे राघव, हजुर दशरथको आँगनमा क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ, हजुर मसँग पग्लिनुहोस्, मसँग खुसी भइदिनुहोस् भनेर भनिएको छ, प्रार्थना गरिएको छ। त हामी अरूको दुःखमा पग्लिन लाग्यौँ भने हाम्रो वासनाको नाश हुन्छ। यो दार्शनिक सत्य म यहाँहरूलाई दार्शनिक दृष्टिले भन्दैछु। हामीभित्रका काम क्रोधहरूलाई नाश गर्ने हो भने, यहाँ एउटा प्रश्न सोध्नु भएको छ, एकजना सज्जनले भर्खरै प्रश्न सोध्नु भएको थियो, मैले यो हेर्दैछु। कोरोना फैलिनुमा पश्चिमाहरूको धेरै हात छ। जब चीनमा कोरोना भाइरस फैलिरहेको थियो त्यस समय पश्चिमाहरू हाँस्दै थिए। दुर्भाग्य अहिले भयावह भयो, साह्रै दुःखदायी छ। त्यसैले नेपालमा सबै सचेत हुन जरुरी छ भन्नुभएको छ। अत्यन्त सही कुरा हो। अमेरिकाबाट श्रद्धेय कमल दाजीले हेर्दै हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु दाजीलाई। अखिल भुटानी विश्व परिवार, हिन्दू परिवार को अध्यक्ष हुनुहुन्छ। श्रद्धेय नन्द किशोर भारद्वाज गुरुज्यू पनि हेर्दै हुनुहुन्छ। मणि भण्डारी युरोपबाट श्रद्धेय दाजी सोम सापकोटा हेर्दै हुनुहुन्छ। म बेलायतमा उहाँलाई भेटेको थिएँ। बेलायत अहिले युरोपबाट अलग भएको छ। भीम खरालजी नमस्कार। यसै गरी यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले धीरेन्द्र चन्द्र सोडारीजीले पनि हेरिरहनु भएको छ। कृष्ण ओलिया, वास्तवमा लमजुङको एउटा सर्वोदय सेवा आश्रमलाई
जीवित राख्ने एउटा व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले भ्रमण गर्नुभएको छैन भने भ्रमण गर्न अनुरोध गर्छु। बडा सुन्दर आश्रम छ। श्रद्धेय डाक्टर हरिप्रसाद पोखरेल गुरुको एउटा जीवन्त शिक्षा त्यहाँ जोडिएको छ र यहाँ धेरै हरे कृष्ण ऋतुले जापानबाट हाम्री बहिनी ऋतुले हरे कृष्ण लेख्नुभएको छ। यहाँ नन्दकिशोर गुरुज्यूले जय श्री राधे भन्नुभएको छ। श्रद्धेय गुरुले अनि योगी सोमराजले गौशाला सडकमा दुःख पाएका गाईहरूलाई आश्रममा राखेर जीवन दिनुभएको छ। यहाँहरूले सघाउन अनुरोध गर्छु। म यस्तो महान सत्कर्म गर्ने महापुरुषहरूलाई साथ दिनका लागि यहाँहरूलाई सहयोगका हातहरू अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु। श्रद्धेय महानुभावहरू, यहाँहरूका केही विशेष प्रश्नहरू छ भने क्लियर छ हजुर। भोइस जापानदेखि प्रणाम गर्ने गुरुजी भन्नुभएको छ। यहाँ को नाम जापानी भाषामा लेखिएको छ। मैले जापानी पढ्न जान्दिनँ। कृपया यहाँको नाम पढ्न जानेको भए मैले यहाँको नाम उच्चारण गर्ने थिएँ, क्षमा चाहन्छु। र धेरैजना साथीहरू अहिले 200 जनाको हाराहारीमा अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। DNR गिरी, होइन यो 80 करोड 3 करोडलाई भाग लगाउँदा आउने 26 करोड मलाई चाहियो। बाँकी 66 लाख ती भिकारीहरूलाई देऊ प्रधानमन्त्रीज्यू। उहाँले आफ्ना केही भावनाहरू राख्नुभएको छ प्रधानमन्त्रीलाई अफर भनेर। राज्यले जनताका यस्ता भावनाहरूलाई कदर गर्नुपर्छ, किनभने प्रजातन्त्र लोकतन्त्र भनेको बाई द पिपल फर द पिपल अफ द पिपल, जनताद्वारा जनताकै लागि गरिने जनताकैद्वारा हुने शासन पद्धति हो। र यो कोरोनाको वास्तवमा नाम चाहिँ किन कोरोना भयो त भन्दा यो कोरोनाको अर्थ क्राउन हो, वास्तवमा मुकुट हो। मुकुट जस्तो आकार बाहिरबाट यसको हुने र यसको प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा आएको जुन बोसियो फ्याटियो भन्ने शब्द आएको थियो, वास्तवमा त्यो चाहिँ के हो भने लिपिड लेयर हो। त्यो कोरोनाको बाहिरपट्टि एक प्रकारको लिपिड भनेको चिल्लो बोसोको एउटा लेयर हुन्छ, कभर हुन्छ, सुरक्षा कवच जस्तो। त्यो साबुनले त्यसलाई गलाइदिने हुनाले, साबुन पानीले त्यसलाई पगाल्ने हुनाले, भित्रको प्रोटिन फेरि सुक्ने हुनाले, त्यो साबुन पानीले त्यसलाई चाहिँ नष्ट गर्न सक्ने भएको हुनाले डक्टरहरूले पटक पटक सेनिटाइजर र साबुन प्रयोग गरेर हातलाई मल्नुहोस्, सफा गर्नुहोस्, मुख नाकलाई बन्द गर्नु हो जरुरी छ। दिउँसो मैले सूचना दिने क्रममा केही साथीहरूले प्रश्न राख्नु भएको थियो। म दिउँसो प्रश्नहरूको पनि यहाँ उत्तर दिन चाहन्छु। श्रद्धेय सज्जनहरू, त्यहाँ केही व्यक्तिहरूले प्रश्न सोध्नु भएको थियो। जीवनको सत्य जन्म मृत्यु, जन्म अनि मृत्यु हो भने मृत्युदेखि भए किन? के मानिसले मृत्युलाई आध्यात्मिक रूपमा जित्न सक्छ? मानिसले हरेक काम र कर्म आफ्नो जीवनकालमा भोग्छ भने स्वर्ग अनि नर्क कहाँ छ? अनुभूति शरीरले गर्छ भने शरीर पछि पनि स्वर्ग र नर्कको वास्तविक औचित्य के? वास्तवमा जीवनको सत्य नै मृत्यु हो भने भय किन डराउनु? मृत्युलाई के जित्न सकिन्छ त आध्यात्मिक रूपमा? के हरेक मानिसले आफ्नो कर्म जीवनकालमै भोग्ने हो कि पछि पनि भोग्न पाइन्छ? स्वर्ग नर्क कहाँ छ? अनुभूति शरीरले गर्छ कि शरीर पछि पनि स्वर्ग नर्कको वास्तविक औचित्य के हो? कसले अनुभूति गर्छ भनेर विवेक बी पोजिटिभ खरालले लेख्नु भएको थियो। म उहाँलाई उत्तर दिन चाहन्छु। हो, आत्मज्ञान प्राप्त भइसकेपछि व्यक्ति न तत्र शोकः कः को मोह एकत्वम अनुपश्यति, त्यहाँ शोक पनि छैन, मोह पनि छैन, भय पनि छैन। निर्भयता, गीतामा 26वटा गुणहरूको चर्चा 16 अध्यायमा गरिएको छ। दैवी गुणहरूको चर्चा, त्यहाँ अभयम भनेर अभयबाट चर्चा भएको छ। त्यसैले गर्दा जीवनको सत्य मृत्यु हो, तर देहात्मवाद अर्थात् देह नै म हुँ, म आत्मा अलग हुँ देहबाट भन्ने चेतना नभएका व्यक्तिहरू मृत्युदेखि डराउँछन्। किनभने मृत्यु जही को कहिल्यै मृत्यु हुँदैन। हाम्रा 3वटा शरीर छन्। एउटा ग्रस बडी स्थूल शरीर जो हामीले हजुरहरूले देखिराखेको शरीर हो। दोस्रो चाहिँ स्थूल भन्दा भित्र सूक्ष्म शरीर सटल बडी, यो मनबुद्धि चित्त अहङ्कार आदिको। त्यसपछि भित्र त्योभन्दा पनि अझ भित्र गएपछि संस्कारको प्रारब्धजनित कारण शरीर हुन्छ, त्यो कजल बडी। त्योभन्दा भित्र गएपछि वास्तवमा यो भौतिक शरीरमा चाहिँ यो स्थूल शरीरमा चाहिँ रोग हुन्छ, आदि हुन्छ, के अरे व्याधि हुन्छ। अनि सूक्ष्म शरीरमा चाहिँ दुःख हुन्छ, पीडा, आध्यात्मिक दुःख त्यहाँ हुन्छ, आदि हुन्छ। त्यसपछि पनि भित्र जाँदा कारण शरीरमा चाहिँ उपाधि हुन्छ। त्यहाँबाट पनि भित्र हामी प्रवेश गर्न सक्यौँ भने बल्ल जीवनमा समाधि घटित हुन्छ। मृत्युलाई के आध्यात्मिक रूपमा जित्न सकिन्छ? म त्यो ठाउँमा छु जहाँ ऋषि मार्कण्डेयले साधना गरेर मृत्युलाई जितेका थिए। यो पौराणिक सत्य हो। यो इतिहासले यस्तो कुरा भन्छ। 16 वर्षको आयु भएका मार्कण्डेयले
साधना गरेर मृत्युलाई जितेको ठाउँ स्याङ्जा जिल्लाको मालङ्गा, जहाँ गण्डकी उत्तरतिर फर्किएर बग्नुहुन्छ, जहाँ काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको माध्यमबाट भर्खरै एउटा गुरुकुलको शुभारम्भ भएको छ र वैज्ञानिक साधु निर्माण गर्ने, वैज्ञानिक ऋषि निर्माण गर्ने अभियानको शुभारम्भ भएको छ। र तिलक पेलाज्यूले स्वामीज्यू प्रणाम, त्रिवेणीको गजेन्द्र मोक्षधाम बहुत सुन्दर एवं दिव्यानुभूति दिने किसिमको छ र त्यहाँ पौराणिक एवं ऐतिहासिक महत्त्वबारे छोटकरीमा जानकारी पाए आभारी हुने थिएँ। श्रद्धेय तिलकज्यू, म यहाँलाई सम्मान गर्न चाहन्छु। नेपालको त्रिवेणी धामको चर्चा वराह पुराणमा गरिएको छ। वास्तवमा भागवतमा आउने गजेन्द्र मोक्षको प्रसङ्ग चाहिँ क्षीरसागरको तटमा त्रिकुट पर्वतको मा घटेको भनेर चाहिँ त्यो त्रिकुट पर्वतमा रहने हात्तीहरूको बथानको भन्ने प्रसङ्ग छ। त्यो प्रसङ्ग नमिल्न सक्छ, तर वराह पुराणमा आएको कथा र त्यो त्रिवेणीको कथा मिल्छ। वराह पुराणमा आएको त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाम चाहिँ वास्तवमा नेपालकै नवलपरासी जिल्लामा पारीतर्फ त्रिवेणी चितवन जिल्लातर्फ वाल्मिकी ऋषिको आश्रम जहाँ लवकुशको जन्म भयो, सीताले अन्तिम निर्वासित जीवन बिताउनु भयो, वारीतर्फ गजेन्द्र मोक्ष धाम छ, जहाँ श्रद्धेय कमल नयन आचार्य गुरुज्यूको विशाल आश्रम छ, गुरुकुल छ, गौशाला छ, विशाल योजना छ र अहिले कमसेकम 20-22 करोड रुपियाँको लागतमा नेपालकै सबैभन्दा सुन्दर भन्न सकिन्छ कलात्मक दृष्टिले त्यति धेरै मूर्तिहरू कुदेर त्यति दिव्य र भव्य रूपमा बनाइएको मन्दिर पनि त्यहाँ बनेको छ र यसको आध्यात्मिक महत्त्व धेरै ठुलो छ। भरत आदिले पनि वराह पुराण अनुसार त्रिवेणी क्षेत्रमा तपस्या गरेको भन्ने वर्णन पाइन्छ र त्यो पवित्र क्षेत्र हो। त्यसको वर्णन गण्डकी महात्म्यमा पनि छ र वराह पुराणमा पनि छ र यो नेपालको अत्यन्तै महत्त्वपूर्ण तीर्थ हो। म एउटा अर्को प्रश्नतिर जान्छु। डाक्टरले जब सुत्केरी महिला हस्पिटल जाँदा माछा मासु खानुहोस् ताकत मिल्छ, फाइदा गर्छ भन्छ, तर हजुरले माछा मासु खानु स्वास्थ्यका लागि बेफाइदा हुन्छ भन्नुहुन्छ। खासमा यो हजुरले मान्छेलाई मासु छुटाउनका लागि मात्रै भन्दै हुनुहुन्छ कि साइन्स अर्थात् धर्मले नै केही भन्छ? गुरु मनिष कोइरालाजी, बडा सुन्दर प्रश्न गर्नुभयो। कोरोना चाहिँ वास्तवमा एक प्रकारले चमेरोबाट सुरु भएर फैलिएको हो भनेर चाहिँ व्यापक रूपमा चर्चामा छ। अहिले यसको बारेमा धेरै अध्ययन अनुसन्धान विश्व स्वास्थ्य सङ्गठनले पनि अध्ययन गरिरहेछ, धेरै निष्कर्षमा पुगिसकेका छैनन् वैज्ञानिकहरू पनि। तर म यहाँलाई एउटा सत्य बताउँछु, नेपालमा केही डक्टरहरूलाई भेट्न जाँदा रोगीहरूलाई चाहिँ डक्टरहरूले माछा मासु खानुहोस्, माछा मासु खानुभयो भने ठिक हुन्छ भनेर भन्ने खालका चर्चाहरू मैले सुन्छु, तर आजसम्म कुनै डक्टरले मसँग त्यस्तो भनेको मैले पाएको छैन। यद्यपि नयाँ संसारका खोज अध्ययन अनुसन्धानहरूसँग अपडेटेड डक्टरहरूले त्यसो भन्न सक्दैनन्, किनभने संसारमा मासुमा कुनै पनि त्यस्तो तत्त्व छैन जुन तत्त्व शाकाहारी पदार्थमा नहोस्। मांसाहार भनेको अर्काको हत्या गरेर मात्र प्राप्त हुने भोजन हो र मानवता भनेको अर्काको दुःख देख्ने प्रवृत्ति हो, अरूको दुःखमा दुःखी हुने प्रवृत्ति हो। त्यसैले एउटा मानवता भएको व्यक्तिले सही अर्थमा अरूको दुःखमा उत्सव मनाउन सक्दैन, अरूको दुःखलाई चाहिँ खुसियाली मनाउन सक्दैन, यो उसको स्वभाव हो। बरबस मानवता भएको व्यक्ति शाकाहारी हुन्छ, यो जीवको स्वभाव हो। युवराज गौतमले थाइल्यान्डबाट भन्नुभएको छ। यहाँ धन्तरी दाजीले पनि बेलायतबाट नेपालमा आएर अहिले मातापिताको सेवा गरेर बस्नुभएको छ गुल्मीमा। यहाँ केही दिन अगाडि उत्तर वाहिनी दर्शनका लागि आउनुभएको थियो धन्तरी दाजी। लक्ष्मण गौतम हेरिरहनु भएको छ। रामशरण पौडेल, कलियुगले छोयो को हो र गुरु, अब यो ब्रह्माण्ड रिभर्स हुन लागेको हो र भन्नुभएको छ। कलियुग त चलिरहेको छ शास्त्रीय पौराणिक मान्यता अनुसार, तर कलियुग समाप्त हुने अवस्थामा चाहिँ छैन, किनभने 4,32,000 वर्षको आयु मानिएको छ र यो 4,32,000 वर्षमा जम्मा 5,120 वर्ष भएको छ अहिले। त्यसैले लामो समय बाँकी छ। शास्त्रीय मान्यता अनुसार कलियुग सकिएको छैन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ अरू केही प्रश्नहरू पनि छन्। म यो अघि यहाँले सोध्नुभएको माछा मासुको प्रश्न जुन छ, वास्तवमा म एउटा सत्य कुरा भन्छु, जुनोसिस पशुहरूबाट मान्छेमा फैलिने रोगहरूको वर्ग हो। अहिले संसारमा सबैभन्दा लाइफस्टाइल बेस्ड डिजिजहरू, जो सबैभन्दा महत्त्वपूर्ण रोगहरू जस्तो चाहिँ हार्ट एट्याक भएर धेरै मान्छेहरूको वार्षिक रूपमा ठुलो सङ्ख्यामा लाखौँ मान्छेहरूको मृत्यु हुन्छ, स्ट्रोक भएर मृत्यु हुन्छ, स्ट्रोकका कारण प्यारालाइसिस हुन्छ, किडनी फेलियर हुन्छ, किडनी मात्रै होइन लिभरले पनि काम गर्न छोड्छ, आन्द्राको क्यान्सर हुन्छ। आन्द्राको क्यान्सरको एउटा ठुलो कारण मांसाहार हो। कलेजोमा बिलिरुबिन बढाइदिन सक्छ। जन्डिस हेपाटाइटिसका विभिन्न प्रकृतिहरू चाहिँ बढ्ने र समस्यामा पार्ने समस्या हुन्छ। हार्ट एट्याक हुने सम्भावना बहुत प्रबल हुन्छ मांसाहार गर्ने व्यक्तिलाई, किनभने मांसाहारभित्र मासुभित्र कोलेस्ट्रोल हुन्छ। त्यो एक प्रकारको चिल्लो हो। त्यो चिल्लो नसामा जमिसकेपछि नसाको रगत बग्ने भाग साँगुरो भएर रगतको प्रवाहको दबाव बढी पर्छ, ब्लड प्रेसर हुन्छ। त्यसपछि गएर त्यो क्लट जम्यो भने, थक्का जम्यो भने मान्छेको चाहिँ रक्त प्रवाह रोकिएर मृत्यु हुनसक्छ। मस्तिष्कमा यही घटना भयो भने स्ट्रोक हुन्छ। दायाँतिर भयो स्ट्रोक भने बायाँहरू चल्दैन, प्यारालाइसिस हुन्छ। बायाँतिर भयो भने दायाँहरू चल्दैन, प्यारालाइसिस हुन्छ।
यी सत्यहरूलाई हामीले बुझ्न जरुरी छ। शाकाहारी भयौँ भने हामी धेरै रोगहरूबाट बच्न सक्छौँ। अहिलेको खाना अशुद्ध छ, विषाक्त छ, अनेक प्रकारका युरिया डिएपीहरूको प्रयोग गरिएको छ, सबैतिर विषमय वातावरण छ। केवल शाकाहारी हुँदा मात्रै सबै रोगबाट बचिन्छ भन्दिनँ मैले। मांसाहार गरेर पनि फेरि कयौँ प्रकारका शाकाहारी पदार्थहरू र उचित एकदमै अनुकूल वातावरणमा स्वस्थ शरीर भएको, अलिकति प्रतिरक्षा प्रणाली बलियो भएको व्यक्ति सबै अनुकूल वातावरण रहेको छ भने ऊ पनि लामो बाँच्न सक्छ। अपवादका केसहरू हुन सक्छन्, तर सामान्य रूपमा दिँदाखेरि मांसाहार एक त हिंसाजन्य पदार्थ हो, कसैलाई हत्या नगरिकन खान सकिँदैन। कसैको एउटा जीवन चटक्क समाप्त गर्नुपर्छ, उसका परिवारका व्यक्तिहरूले उसलाई प्रतीक्षा गरेका होलान्, उसलाई पनि पर्खेर बसेका होलान्, बाटो हेरेका होलान्, उनका आमा बाबाले पनि, उनका सदस्यहरूले परिवारका चटक्क उसलाई सदाका लागि भेट्नै जान नसक्ने गराइदिन्छौँ हामीले। त्यसैले सकिन्छ भने शाकाहारी बनाऊ। मित्रहरूसँग मेरो अनुरोध छ। स्वास्थ्यका लागि धेरै राम्रो। किडनी पनि खराब हुन्छ वास्तवमा, दुवै किडनीमा युरेट जमा हुन्छ। डाक्टर सुन्दरमणि दीक्षितले एउटा ठाउँमा लेख्नु भएको थियो, हाम्रो दुवै किडनीलाई बिगार्नका लागि किडनीमा युरेट जम्मा गर्ने कार्यमा मांसाहार गर्नाले धेरै ठुलो नराम्रो असर पर्छ। किडनीमा युरेट बढाउनुमा मांसाहारको धेरै ठुलो भूमिका हुन्छ भनेर लेख्नु भएको थियो डाक्टर सुन्दरमणि दीक्षितले। मैले उहाँको नामसहित यहाँहरूलाई बताएँ। डक्टरहरूकै कुरा म गरिराखेको छु। त्यसैले किडनीलाई बचाउन अहिले किडनीको समस्या धेरै बढेको छ। अहिले खानपिन आहार विहार राम्रोसँग हामीले गर्न नजान्दा अहिले धेरै प्रकारका रोगहरू फैलिरहेका छन्। ठानेश्वर बस्यालजीले पनि म हेरिरहेको छु, काठमाडौँदेखि भन्नुभएको छ। चतुर्भुज सापकोटा, जय श्रीमन नारायण गुरुजी, हेमलाल भण्डारी प्रभुजी, अर्थ वाटर इथर फायर एन्ड इन्टेलिजेन्ट माइन्ड एन्ड फल्स इगोको बारेमा भनिदिनु होला दिपक सापकोटा। वास्तवमा पञ्चतत्व यो फल्स, यो पहिला चाहिँ अर्थ पृथ्वी, वाटर पानी, फायर अग्नि, विन्ड भनेको वायु, अनि इथर भनेको आकाश, अनि माइन्ड भनेको मन, अनि इन्टेलेक्ट भनेको बुद्धि, इगो भनेको अहङ्कार, र चित्तका लागि कुनै त्यस्तो विशेष स्पेसिफिक शब्द छैन अङ्ग्रेजीमा। चित्त यी सूक्ष्म शरीर हुन्। भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहङ्कार इति यम्मे भिन्न प्रकृतिरष्टदा। पृथ्वी जल तेज वायु आकाश यी पञ्चभूत हुन् र यी सूक्ष्म शरीर होइनन्, यी स्थूल शरीरका अङ्गहरू हुन्, अंशहरू हुन्, आधारहरू हुन्, कारण हुन् भने यसभित्र भएको सूक्ष्म शरीर चाहिँ मनोबुद्धि चित्त अहङ्कार लगायत प्राणहरूबाट पनि बनेको हुन्छ। यहाँहरूलाई यस्तै कुनै प्रकारको प्रश्नहरू मनमा छ भने कृपया लेखिदिनु होला, म यहाँहरूका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। र मांसाहार गरेर स्वास्थ्य राम्रो हुँदैन र प्रकृतिमा पनि प्रेम रहँदैन। म यहाँहरूलाई छोराछोरीलाई उपदेश दिने, बाबुहरूलाई दया गर, मलाई सहयोग गर, दुःख पर्दाखेरि मलाई सेवा गर है, म बुढो हुँदाखेरि, म अप्ठ्यारो हुँदाखेरि, मलाई अप्ठ्यारो हुँदाखेरि सेवा गर, चाकरी गर भन्ने बाबुआमाले कुनै पशु पंक्षीको परिवारलाई पनि, उनीहरूलाई पनि अप्ठ्यारो पर्ला, उनीहरू पनि दुःखमा होलान्, उनीहरूले पनि आफ्नो परिवारलाई माया गर्छन्, उनीहरूलाई पनि दुःख र सुखको अनुभूति हुन्छ भन्ने सिकाउनुहोस्। म यहाँहरूलाई अनुरोध गर्छु। यो प्रश्नलाई यति नै राखेँ। र तेजेन्द्र न्यौरेजीले सोध्नु भएको छ, भारतमा हिन्दू गुरुको निर्मम हत्या हुँदा हामी नेपाली हिन्दूको तर्फबाट र नेपाल देशको तर्फबाट बुलन्द आवाज उठाइदिने कहिले गुरुजी भन्नुभएको छ। राजस्थानमा पालघरमा दुईटा साधुहरू कतै गुरु आश्रमको कार्यक्रममा जाँदै गर्दाखेरि उनीहरूलाई ड्राइभरसहित निर्ममतापूर्वक हत्या गरियो भनेर जुन एउटा न्युज आएको छ, यो अत्यन्त दुःखदायी घटना हो। साधुको भेषमा भएको व्यक्तिको दायित्व हो उसले साधुताको मर्मलाई रक्षा गर्नुपर्छ, साधुताको रक्षा गर्नुपर्छ उसले, र हामीले फेरि त्यो भेष धारण गरेका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ। म एउटा प्रसङ्ग सुनाउँछु, हट टचिङ छ यो प्रसङ्ग। एकचोटि एउटा राजाले एकजना बहुरूपियालाई भनेको धेरै रूपहरू धारण गर्न जान्ने, खेलो देखाउन सक्ने व्यक्तिलाई भनेछन्, तिमीले मलाई चिन्दै नचिन्ने गरी एकचोटि खेलो देखाऊ न, यो देखाऊ भन्दा त देखाउँछौ, तर मैले चिन्दै नचिन्ने गरी एउटा खेलो देखाऊ न भनेर भनेछन्। साथीहरूलाई मैले अहिले प्रत्यक्ष हेरिरहनुभएका साथीहरूलाई यदि यो चर्चा लाभकर लागेको छ भने, हितकर लागेको छ भने सेयर गर्न अनुरोध गर्छु। अझै धेरैले प्रत्यक्ष माध्यममा जोडिने मौका पाउनेछन्। जोडिने मात्रै होइन कि उनीहरूलाई केही मनमा जिज्ञासाहरू लागेको छ भने पनि आध्यात्मिक प्रश्नहरू सोध्न सक्नेछन्, त्यो अवसर दिनुहोला। मैले राजाले एकजना बहुरूपियालाई एउटा मैले चिन्नै नसक्ने गरी तिमीले आफ्नो एउटा खेलो देखाऊ है भनेर भनेको प्रसङ्ग सुनाउँदै थिएँ। देखाऊ भनेछन्। अनि यता राजाले भने हुन्छ कुनै बेला म देखाउँला भने दिन प्रतिदिन एउटा घटनाहरू घट्दै गए। राजाले अनेक व्यक्तिहरूलाई भेट्दै गए। एकचोटि एकजना साधुलाई भेट्ने मौका पाए राजाले। एउटा यस्तो साधु कि साँच्चै नै परम विरक्त थिए, दरबारमा भित्र जान पनि मानेनन्, बाहिरै बसे। आउने बित्तिकै उनी परम विरक्त थिए, ध्यानमा तल्लीन थिए, राजासँग धेरै बेर बोल्न पनि खोजेका थिएनन्। र फेरि राजाले जब बारम्बार अनुरोध गर्नुभयो त्यसपछि उहाँले केही राजाको सेवा स्वीकार गर्नुभयो, फलफुलहरू लिनुभयो, तर बस्नका लागि राति अस्वीकार गर्दा गर्दै पनि राजाको अनुरोध स्वीकार गरेर
दरबारभित्र नगएर बाहिरै बगैँचामै एउटा रुखमुनि बस्नुभयो। बिहान राजालाई भेट्नु गर्नु केही नगरिकन स्वाट्टै फर्केर जानुभयो। जाने क्रममा राजाका दूतहरूले सन्त हजुरले हिजो अनुरोध गरेर राख्नुभएका सन्त त हजुरसँग नभेटिकन सूचना नदिइकन यत्तिकै हिँडेर जानुभयो भनेर सूचना गरिदिए। उहाँलाई रोक्नुहोस् भनेर सूचना गर्नुभयो राजाले। किनभने कति निष्प्रिय सन्त, राजासँग कुनै न त भेट्ने चाहना छ, कति मान्छेहरू मलाई भेट्न चाहन्छन् अनि मसँग कति अपेक्षा गर्छन्, यो इच्छा पुरा गरिदिनुहोस् भनेर जी हजुरी गर्छन्। तर यी सन्त त वास्तविक सन्त, आहा मलाई भेट्नै नखोजेर त्यत्तिकै फर्केर जानुभयो, उहाँलाई मैले भेट्नुपर्छ भनेर राजा पछाडि लागे। यो छाया जस्तै हो मान सम्मान प्रतिष्ठाहरू। जुन दिन हजुरले छोडिदिनुहुन्छ हजुरको पछि लाएर आउँछ छाया जस्तै। राजा पनि राजालाई नै हात जोड्न थालेको भए राजाले गन्दै नै थिए। राजालाई उनले गरेनन् सन्तले, राजा अहिले पछाडि लागेका छन्। हातभरि एउटा सुन्दर थालीमा सजाएर बहुमूल्य अरबौँ खरबौँ पर्ने हिरा जवाहरातहरू ल्याएर आजसम्म त्यति धेरै उपहार कसैलाई दिएका थिएनन्। यस्तो सन्तलाई म टक्र्याउँछु, यस्तो सन्तलाई म दिन्छु, किनभने मेरो धन पनि पवित्र हुन्छ, राज्यलाई पनि राम्रो होला भनेर त्यो धन ल्याएर अर्पण गर्न खोजे। साधुलाई भेट्न त पाए, हजुरले यो स्वीकार गरिदिनुहोस् न महाराज भनेर भन्दा उनले हातले फालिदिए त्यसलाई। मलाई यो किन चाहियो राजन, म साधु हुँ, मलाई त 2 छाक रोटी भए पुग्छ, मलाई 1 सरो वस्त्र भए पुग्छ, मलाई वस्त्र छँदैछ, रोटी बिहान साँझ भिक्षा गरेर खान्छु, मलाई केही चाहिँदैन, म त हरिको भजन गर्ने हो, म हरिको भजनका लागि हिँडेको हो, म कुनै कपास अरू अन्न पानी धन सम्पत्ति जम्मा गर्न आएको होइन भनेर चाहिँ उत्तर दिएर फर्केर गए। केही समयपछि बहुरूपिया राजालाई भेट्न आयो। राजालाई उसले भन्यो, र महाराज मैले हजुरलाई एउटा खेलो देखाएको थिएँ, के हजुरले चिन्नुभयो त भनेर भने। राजाले भने, मैले चिनिनँ त, तिमी कुन रूपमा आएका थियौ र भनेर राजाले सोधे। बहुरूपियाले भने, राजन, हे राजा, हे राजा, हे महाराज, म त साधु भएर आएको थिएँ नि। कहाँ तिमी लोभी एउटा 2-4 पैसाको लागि खेलो देखाउने बहुरूपिया, कहाँ त्यो विरक्त एउटा महापुरुष महान सन्त, त्यत्रो सम्पत्तिलाई ठुक्राउन सक्ने महान सन्त, तिमी त हुन सक्दैन, मलाई विश्वास छैन तिम्रो कुरामा भनेर राजाले भने। बहुरूपियाले भन्यो, महाराज म एक कुरा सुनाइदिन्छु, सुन्नुहोस्, हजुरको मेरो के संवाद भयो सुन्नुहोस्, सन्तसँग यो कुरा भएको हो भनेर सबै कुराहरू सुनाइसकेपछि राजा दङ्ग परे। एक भित्री कुराहरू प्रत्येक चर्चाका शब्द बताइदिएपछि राजा झसङ्ग भए। के यही बहुरूपियाले त्यस्तो सन्तको रूप लिएर साधुको भेष धारण गरेर आएको थियो त प्रश्न सोधे। बहुरूपियाले भन्यो, हो महाराज। राजाले भने, मलाई एउटा कुरा विश्वास भएन, त्यत्रो सम्पत्ति दिँदा एउटा सन्तलाई सम्मान गरेर दिएको थिएँ, तिमीले लिएरै गएको भए पनि अन्याय गरेका थिएनौ, चोरी गरेका थिएनौ, अधर्म गरेका थिएनौ, लान सक्थ्यौ तिमीले, किन लैनौ? उनले भने, महाराज यो प्रसङ्ग सम्झदा मेरो आँखामा आँसु आउँछ, म भावुक हुन्छु। उनले भने, महाराज म त्यो बेला सन्तको रूपमा थिएँ, सन्यासीको रूपमा थिएँ, त्यागीको रूपमा थिएँ, धन सम्पत्ति, घर, छोराछोरी सबै थोक छोडेर म एउटा विरक्त साधु भएको थिएँ, जो धन सम्पत्तिबाट टाढा बस्छ, त्यस्तो सन्त भएको थिएँ। त्यस्तो भेष धारण गरेको थिएँ, मैले गेरुवा वस्त्र धारण गरेको थिएँ। अनि म केही समयको लागि मात्रै बनेको साधुको भेष धारण गरेर केही समय नाटकका लागि मात्रै बनेको साधुले के साँच्चै सन्तको अपमान गर्न हुन्छ त महाराज? के साँच्चै सन्तलाई दुःख दिन हुन्छ त? के साँच्चै सन्तको मूल्य घटाउन हुन्छ त? के उनीहरूको असम्मान हुने कर्म गर्न हुन्छ त? मैले सके उनीहरूको सम्मान बढाउने हो, नसके उनीहरूलाई अप्ठ्यारो पार्ने होइन। त्यसैले हे महाराज, म हजुरलाई भन्न चाहन्छु, मैले त्यो साधुको वस्त्रको सम्मानका लागि, त्यो साधुताको रक्षाका लागि केही नलिएको हो महाराज। त्यत्रो सम्पत्ति देख्दा लिने चाहना त मलाई पनि थियो। राजाले सुन्दा आँखाभरि आँसु आयो। राजाले भने, एउटा सन्तलाई तिमीले कति धेरै आदर गर्यौ, एउटा सन्तलाई कति महत्त्व दियौ तिमीले, साधुको भेषलाई कति सम्मान गर्यौ, कसरी मूल्य रक्षा गरिदियौ, त्यो भेषको कसरी तिमीले सम्मान गर्यौ। आहा, तिम्रो जस्तो भावना मेरो पनि छैन, म भन्दा पनि तिमी श्रेष्ठ रहेछौ। मैले त्यो सन्तलाई जे जति दिएको थिएँ त्यो सब म तिमीलाई उपहारका रूपमा दिन्छु भनेर राजाले त्यो उपहार, साधुलाई टक्र्याएका उपहारहरू बहुरूपियालाई नै दिएछन्। वास्तवमा साधुको भेष धारण गर्नु त्यति सहज कुरा होइन। त्यसको मान्यता राख्न, त्यसको महत्त्व राख्न, त्यो भेषलाई सम्मान गर्न, त्यो भेषको नियममा रहन गाह्रो छ। र धारण गर्ने हरेक व्यक्तिले त्यसको मूल्यलाई सम्मान गर्नुपर्छ।
त्यो भेष लिएर कति धेरै विश्वास गरिन् सीताले। इतिहासको पहिलो लकडाउनको रूपमा व्याख्या गरिन्छ। सीतालाई लक्ष्मण रेखा खिचेर गएका थिए, तर मेरा पतिलाई श्राप दिन्छन् भनेर त्यो लक्ष्मण रेखा पनि उल्लङ्घन गरेर साधुलाई विश्वास गरेर उनी त्यो रेखाबाट बाहिर आएकी थिइन्। रावणले साधुको भेष धारण गरेर बहुत गलत कार्य गरेको थियो। संसारमा साधुको भेष लिएर त्यस्ता निज कर्म, कुनै परस्त्रीलाई अपहरण गर्ने जस्तो कुकर्म गर्दा पनि एउटी नारी, एउटा सन्तको भेष लिनुस् रावणका जीवनमा एउटा धेरै ठुलो अपराध थियो। त्यसैले सज्जनहरू, म भारतको राजस्थानको पालघरमा मारिएका ती दुईटा सन्तहरूको यो अत्यन्तै विभत्स घटनाप्रति अत्यन्त खेद व्यक्त गर्छु, भर्त्सना गर्दछु। यस्तो घटना कतै घट्नु हुँदैन। यसले अराजकतालाई जन्माउँछ। यसले एउटा जे गरे पनि हुँदो रहेछ, हिन्दू सन्तहरू सामान्य छन्, हिन्दूहरू आवाज गर्न सक्दैनन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने खालको मान्यता स्थापित हुन सक्छ। त्यसैले समग्र वैदिक संस्कृतिका व्यक्तिहरूले र राजस्थान सरकारका लागि, राज्यका लागि, भारत सरकारका लागि नै यो अत्यन्त कलङ्कित बनाउने घटना हो। अविलम्ब ती दोषीहरूलाई कडाभन्दा कडा कारबाही होस्, म यो माग गर्दछु। र यहाँहरूले पनि चाहे नेपालको चाहे भारतको कुनै पनि देशमा बस्ने कुनै पनि सन्त कसैको पनि अपमान नहोस्, कसैको चित्त दुख्ने, कसैको हत्या गर्ने जस्तो जघन्य कार्य त हुँदै नहोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँका केही प्रश्नहरू छन् भने कृपया मलाई लेख्न सक्नुहुनेछ। नुवाकोटबाट हेरिरहनु भएको छ, ठाउँ ठाउँबाट हेर्नु भएको छ, यहाँ कहाँबाट हेर्नु भएको छ कृपया लेखिदिनु होला। यदि यहाँहरूका केही प्रश्नहरू छन् भने पनि यहाँ मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्दछु सज्जनहरू, यहाँहरूका केही त्यस्ता विशेष साउन्ड आएन भनेर लेख्नु भएको रहेछ, अलिक पहिला होला, अहिले राम्रो अहिले आएको छ कि छैन कृपया मलाई सूचना दिनुहोला, जानकारी दिनुहोला। आफ्नो भविष्य थाहा छैन गुरु साधुजी भन्नुभएको छ। वास्तवमा हामीलाई भविष्यको जानकारी कसैलाई पनि छैन। चिन्तामणि गौतमले पनि हेरिरहनु भएको छ। कुल पूजामा पाठोको बलि दिनुपर्छ अरे, अझै घर बनाउँदा पुत्रको विवाह भाग अरू केमा दिनुपर्छ अरे, के साँच्चै कुल पूजामा पाठो चाँडै नै चढाउनै पर्छ त? जानकारी पाऊँ। दुई प्रकारका पूजा हुन्छन्, एउटा कुल पूजा, एउटा कुलाइन पूजा। कुल पूजा चाहिँ हाम्रा पूर्वजहरू हुन्, हाम्रा पितृहरू हुन्, उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नरियल चढाउन सक्छौँ, दुध दिन सक्छौँ, घिउले हामीले पूजा गर्न सक्छौँ, फलहरूद्वारा सम्मान गरेर पूजा गर्न सक्छौँ। पशु चढाउने परम्परा चाहिँ मध्यकालमा जिह्वा लोलुपहरूले स्वरचित कल्पित श्लोकहरूलाई विभिन्न बृहत्काय भएका वेदादि ग्रन्थहरूमा प्रक्षिप्त गरेर त्यसैलाई प्रमाण देखाएर चलाउन सुरु गरेको एउटा अत्यन्तै निन्दनीय परम्परा हो। कसैको हत्या गरेर कुनै देवी देवता खुसी हुँदैनन् र हामीलाई पनि खुसी मिल्दैन, यो गलत कुरा हो। कसैको बलि दिएर देवी देवता खुसी हुन्छन् भन्ने खालको मान्यता नै वास्तवमा गलत कुरा हो। यो विषयमा म यहाँहरूलाई एकदमै प्रश्न बनाउन चाहन्छु। र देवयज्ञे पितृश्राद्धे तथा माङ्गल्य कर्मणि तस्यैव नरके वासो यो कुर्यात् जीवघातनम। जसले देवयज्ञमा, विवाह जस्ता देव कार्यहरूमा या पितृकार्य भनेको पितृश्राद्ध आदिमा, पितृकार्यमा, कुलपूजा आदिमा या मङ्गल कर्महरूमा, विवाहलाई मङ्गल कर्ममा पनि जोडिएको देखिन्छ। कसैले यदि पशुको हत्या गर्छ भने उसको नरकमा वास हुन्छ भनेर भनिएको छ। र पद्मोत्तर खण्डमा त स्पष्ट देवी स्वयं पार्वतीले नै शिवजीसँग भन्नुहुन्छ, युपे बद्वा मौलोमा बाँधेर पशुन हत्वा, पशुहरूलाई मारेर करोति रक्तकर्दमम, रगतको यदि किचड बनाउँछ भने तेन चेत प्राप्यते स्वर्गो नरकः केन गम्यते। यदि त्यो व्यक्ति नरक जाने, के अरे स्वर्ग जाने हो भने नरक जाने को हो त, नरक जाने कर्म के हो त भनेर भन्नुभएको छ। मद्व्याजेन पशुन हत्वा यो भक्षेत सहबन्धुभिः तद्गात्र लोम संख्याब्दै ऋषिपत्र बनी बसेत। मेरो बहाना नाम पारेर कसैले पशु बलि गरेर यदि हत्या गर्छ, कुनै पशुको जीवको हत्या गर्छ भने त्यो पशुको शरीरमा जति रौँ छ त्यति अब्द भनेको वर्षसम्म 80 पत्र वन नाम गरेको नरकमा वास गर्नेछ भनेर देवीले श्राप दिनुभएको छ। प्रष्ट प्रमाण सहित यहाँहरूलाई मैले बताएको छु। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आफ्नो आफ्नो ठाउँमा यदि कुल पूजामा पशु हत्या गर्ने परम्परा छ भने यहाँहरू त्यो भगीरथ भन्नुहोस्, त्यो एउटा महान कर्मको शुभारम्भ गर्ने श्रेय यहाँलाई प्राप्त होस्। हामीले पनि 10-20 ठाउँमा बन्द गरिसकेका छौँ। लाखौँ व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा सङ्कल्प गराएका छौँ र अप्रत्यक्ष रूपमा पनि हजारौँ व्यक्तिहरू साकारी हुनुभएको छ। यो अभियान मानवताका लागि हो, किनभने सबैलाई प्रेम गर्दा धरती स्वर्ग हुन्छ, राम राज्यको स्थापना हुन्छ। यो महान अभियानमा अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। समान श्रद्धेय महानुभावहरू, म यहाँहरूसँग अनुरोध गर्छु, आवाज प्रष्ट आएको छ कि छैन? आवाज प्रष्ट छ भने ठिक छ,
आवाज छैन भने मलाई भन्नुहोला। र यदि अरू केही अन्य प्रश्नहरू पनि यहाँहरूका जीवित छन् भने कृपया प्रश्न मलाई सोध्न सक्नुहुन्छ। म यहाँहरूका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। र आजको यो चर्चामा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कोरोनादेखि करुणासम्मको यात्रा। मुख हाम्रो, ध्यान दिनुहोला, मुख हँसिलो होस्, आँखा रसिलो होस्, ज्ञानले भरिएको मस्तिष्क, प्रेरणाले भरिएका शब्दहरू, विश्वासले र आस्थाले भरिएको हृदय अनि करुणाले गर्दा द्रवित भइराखेको भिजिराखेका आँखाहरू, रसिला आँखा र हँसिलो चेहरा एउटा स्वस्थ, एउटा अत्यन्तै ज्ञानी व्यक्तिको लक्षण हो। त्यसैले यो अत्यन्तै महान व्यक्तिहरूमा यस्तो हुने गर्छ। महाकरुणा, महाज्ञान, महासम्बोधिको यात्रामा यहाँहरूलाई लाग्नका लागि अनुरोध गर्छु। र कोरोनाले अब हामीलाई अन्तर्मुख बनाओस्। हामी बाहिर हिँड्न नपाएर के भयो? हामी आफ्नो वास्तविक तत्त्वको खोजी गर्न सक्छौँ। हामी बन्दीगृहमा बन्दी भएका व्यक्ति जस्तै गरी घरमा बन्दी भएर बसेका छौँ भन्ने नसोचौँ। हामी आफ्नो स्वेच्छाले घर बन्द गरेर हजारौँ दिन बस्न सक्छौँ, केही समस्या छैन। र दिन बिताउन, समय काट्नु त ठुलो कुरा होइन। कालो न यातो वयमेव याताः, काल जाँदैन, समय जाँदैन, हामी जाने हो। हामी बितिरहेका छौँ, हाम्रो चाहिँ समय बर्बाद भएको छ। त्यसैले यो कुरा हामीले बुझ्न जरुरी छ। सद्य सज्जन महानुभावहरू, मेरा फेसबुकमा जोडिनुभएका मित्रहरूसँग यहाँहरूका केही जिज्ञासाहरू छन् भने म यहाँहरूलाई अनुरोध गर्छु। यहाँहरूका केही प्रश्न छन् भने म यहाँहरूका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। म हेर्दैछु यहाँहरूका प्रश्नहरू। बलि चढाउने कुरा यहाँ मैले प्रश्न ल्याइसकेको छु। दर्पण दियानाबाट कुनै ग्रन्थमा उल्लेख छ कि छैन होला, किन बलि चढाउँदा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ भन्नुभएको छ। संसारभरिका मानिसहरूले एकैपटक शाकाहारी बने भने शाकाहारी भोजन सबैलाई पुग्ला र? एकदमै महत्त्वपूर्ण प्रश्न रमेश भण्डारीजीले सोध्नु भएको छ। बडा खुसी लाग्यो। धेरै महत्त्वपूर्ण प्रश्न हो यो। के संसारका सबै मनुष्यहरू शाकाहारी भए भने सबैलाई भोजन पुग्ला? आज पृथ्वीमा त्यति धेरै अन्न उब्जाउन सक्ने शक्ति छ जति पृथ्वीमा मान्छे छन् त्यसको 10 गुणा बढी। र वास्तवमा पृथ्वीमा मान्छेलाई भुकमरीले मर्नुपर्ने समस्या अर्थात् स्टारभेसन, जसका कारण एसियामा मात्रै प्रत्येक वर्ष 4 करोड मान्छेहरूको भुकमरीले मृत्यु हुन्छ। वास्तवमा मान्छे शाकाहारी हुने हो भने हुँदैन त्यसो, किनभने मान्छेले भन्दा 20औं गुणा धेरै खाने पशुहरूलाई मांसाहारका लागि पालिएको छ र मान्छेले भन्दा पशुहरूले धेरै खाएका छन् अन्न, र त्यो अन्न बर्बाद भएको छ। र अत्यन्तै पोषणयुक्त भोजन, मान्छेका लागि उपयुक्त हुने भोजन पशुपालनका लागि, मांसाहारका लागि प्रयुक्त भएको हुनाले हजारौं, सयौं, 20औं गुणा बढी क्यालोरी नष्ट गरेर, प्रोटिन नष्ट गरेर हामीले धेरै कम प्रोटिन प्राप्त गरेका छौँ र हाम्रो स्वास्थ्य झन् बिगारिरहेका छौँ। त्यसैले संसारभरिका मनुष्यहरू शाकाहारी भयो भने यसले नराम्रो हुँदैन, यसले राम्रो हुनेछ। यसले चाहिँ असाध्यै सुन्दर अवस्था सिर्जना गर्नेछ र संसारमा भुकमरी नै मेटिनेछ। यो एउटा अत्यन्तै गजबको कुरा। अमेरिका एक दिन मात्रै शाकाहारी हुने हो भने पुरा विश्वलाई खुवाउन पुग्छ भन्ने भनिन्छ। त्यसैले यो त धेरै ठुलो अन्नको बचत हुन्छ। हरे कृष्ण प्रभुजी, मलाई महामन्त्र भन्नुभएको छ, यहाँ मैले भनिसकेँ। गुरुज्यू, यो संसारलाई त भगवानले सृजना गरेको हो भन्छन्। कुनै कुनै धर्मले भने कोरोना भाइरस चाहिँ किन सृजना गरेको होला? लक्ष्मण डिकी लामा तामाङ। कोरोना भाइरसलाई किन सृजना गरेको होला भन्नुभएको छ। वास्तवमा सबै चिज ईश्वरले नै बनाएको होइन। ईश्वरले बनाएका चिजहरूलाई मिलाएर हामीले पनि धेरै नयाँ चिजहरू बनाइराखेका छौँ। एटम बम हामीले बनाएको हो, ईश्वरले बनाएको होइन। नाइट्रोजन बम, हिलियम यी लगायतका चाहिँ अणुहरूलाई प्रयोग गरेर हामीले बनाएका हौँ, नाइट्रोजन बम आदिहरू, हाइड्रोजन बमहरू। त्यसैले यसै गरी कोरोना भाइरस पनि हामीले प्रकृतिमाथि चाहिँ हावी हुँदै जाँदा, हामीले संसारका नियमहरू तोड्दै जाँदा, प्रकृति विपरीत आचरण गर्दै जाँदा, प्रकृतिले केही समय रेस्ट लिनका लागि, यसो आफ्नो लागि, आत्मरक्षाका लागि प्रकृतिले नै सिर्जना गरेका विविध वस्तुहरू हुन्। यसको रहस्य बुझ्न, द ल अफ नेचरलाई बुझ्न चाहिँ गाह्रो छ। यसलाई बुझ्नका लागि प्रकृतिका एक एक सूक्ष्म प्राणीहरूको विज्ञानलाई अध्ययन गर्नुपर्छ र आध्यात्मिक चेतनाद्वारा धेरै सूक्ष्म अवस्थामा प्रवेश गर्न सक्नुपर्छ। अनि बल्ल त्यो अवस्था हामीलाई प्राप्त हुन सक्छ। सर्जित पाण्डेले सोध्नु भएको छ, प्रभु हामीलाई हिन्दूले कोही मृत्यु हुँदा कुन नाउँ छोडेको हुँदा किन नुन छोडेको, यसको पछाडिको धार्मिक केही कारण छ? मृत्यु भइसकेपछि नुन नखाने चलन, कतिपय मलाम जानेहरूले पनि एकसाथ नखाने गर्छन्। वास्तवमा यो स्वाद छोडेको हो। नुनले प्रत्येक भोज्य पदार्थलाई स्वादिलो बनाउँछ र
त्यो बेलामा मिठा मिठा परिकारहरू नखाएर स्वाद त्याग गरेर कमसेकम एउटा व्रत जस्तो निर्वाह गरेको हो र नुनले चाहिँ कतै संयमलाई चित्तको स्थिरतालाई पनि असर गर्छ भन्ने खालको व्याख्या गरेको पनि पाइन्छ। तर त्यहाँ नुनै नखानु भनेर लेखेको चाहिँ पाइएको छैन, मैले भेटाएको छैन। त्यसैले यो पनि व्रतका लागि र त्यो अवस्थामा चाहिँ शारीरिक स्वास्थ्यका लागि अनुकूलताका लागि हो। यहाँ सुपक अधिकारी अस्ट्रेलियाबाट सन्तको खोजीमा छु गुरुदेव, असल सन्त कसरी चिन्ने होला? बडा सुन्दर प्रश्न सोध्नुभयो एचआर पौडेलजी, यहाँलाई धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर म दिन चाहन्छु। हेर्नुहोस्, जसको नजिकमा जाँदा नराम्रा विचारहरू उत्पन्न हुन्छन् त्यो व्यक्ति खराब व्यक्ति हो। जसको नजिकमा जाँदा राम्रा राम्रा विचारहरू उत्पन्न हुन्छन् त्यो व्यक्ति सज्जन व्यक्ति हो। जसको नजिकमा जाँदा हाम्रो चित्त परमेश्वरमा जान्छ, जसको नजिकमा जाँदा हाम्रो चित्तलाई भगवानतिर लाग्ने, आध्यात्मिक साधनातिर लाग्ने प्रेरणा प्राप्त हुन्छ, ती सन्त हुन्। र जसको नजिकमा जाँदा हाम्रा मनका प्रश्नहरू मौन व्याख्याबाटै, गुरुको मौन व्याख्याबाटै समाधान हुन लाग्छ र हामी शान्त भएर भित्र फर्किएर बाहिर आँखा खोल्नै मन नलाग्ने गरी शान्त भएर बस्न सक्छौँ, ती नै सद्गुरु हुन्। यसरी हामीले उहाँहरूलाई चिन्न सक्छौँ। एकदमै राम्रो सुनिएको छ भन्नुभएको छ। पराभक्ति र अपराभक्तिका बारेमा बताइदिनुहुन्छ कि? आविष्कार कला, काठमाडौँबाट। भक्ति दुई प्रकारका हुन्छन् श्रद्धेय सज्जनहरू। ब्रह्मभूतः प्रसन्नात्मा न सोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिम लभति पराम। गीताको 18 अध्यायमा पराभक्तिको वर्णन, ब्रह्मज्ञान प्राप्त भएपछि बल्ल पराभक्ति प्राप्त हुन्छ भनेर भगवान कृष्णले बताउनु भएको छ। त्योभन्दा ब्रह्मज्ञानभन्दा पहिले अर्थात् आत्मज्ञानभन्दा पहिले अर्थात् बोधभन्दा पहिले, बौद्ध भाषामा भने बोधिभन्दा पहिले, सम्बोधिभन्दा पहिला प्राप्त हुने कि पहिला गर्ने भक्ति अपराभक्ति हो। त्यसबाट ज्ञान प्राप्त हुन्छ र ज्ञान प्राप्त भइसकेपछि बल्ल भगवान र जीवको वास्तविक सम्बन्धको बोध प्राप्त भएपछि बल्ल एउटा असली भक्ति जागृत हुन्छ र त्यो भक्ति नै पराभक्ति हो। र पराभक्तिले त भगवानलाई पनि अधीनमा गर्न सकिन्छ, बसमा गर्न सकिन्छ भन्ने हाम्रा पौराणिक ग्रन्थहरूले बताउँछन्, शास्त्रहरूले बताउँछन्। नमस्कार गुरुजी, म बुटवलबाट कुनै बबासिरको घरेलु उपचार के होला? वास्तवमा बबासिरका लागि सबैभन्दा राम्रो उपचार चाहिँ यो तक्रासव हो। यो आयुर्वेदका गुरुहरूले बनाएर दिनुहुन्छ। पाइल्स, बबासिर यो लगायतका समस्याहरूको लागि चाहिँ लोकल गाईको दुध दुहुँदै चाहिँ ताजा दुधलाई यसो छानेर कागती निचेर सट्टै पियो भने त्यसले राम्रो हुन्छ। शीतमा राखिएको मुलाले बिहान सेवन गर्दाखेरि पनि त्यो ठिक हुन्छ। यसका लागि धेरै प्रकारका औषधिहरू छन् र सबैभन्दा राम्रो कुरा चाहिँ यहाँले गरम चिजहरू नखानु होला। प्राकृतिक उपचारको विधि यसको लागि सबैभन्दा राम्रो उपचार पद्धति हो। यसबाट पुरै पेटलाई एनिमा गरेर सफा गरेर घाउलाई सुकाउनु होला। घाउ सुकिसकेपछि त्यसको चाहिँ बबासिर, पायल्स लगायतका समस्याहरू चाहिँ फिस्टुला पनि, ती गाँठा परेका सबैहरू पनि बिस्तारै सुकेर सन्चो हुने गर्छ। बेलायतबाट श्रद्धेय दुर्गा प्रसाद गुरुले पनि राख्नु भएको छ। बेलायतमा यो कोरोनाको महामारी धेरै फैलिएको छ, कृपया अत्यन्तै सुरक्षित रहनुहोला बेलायतवासी। म बेलायतमा अघिल्लो वर्ष जाँदा श्रद्धेय दाजी एयरपोर्टमै लिन आउनु भएको थियो। म अत्यन्तै प्रेमपूर्वक स्वागत गर्न चाहन्छु यो हाम्रो लाइभ कार्यक्रममा। सीता दिदीले पोखराबाट नारायण गुरु भन्नुभएको छ। अमृत सेवाले भन्नुभएको छ, प्रभु हाम्रो देवी देवताहरूको धेरै हातहरू देखाइन्छ, यो साँच्चै नै हो कि यो एउटा फोटोमा मात्रै देखाइए जसरी नै बताइदिनु होला भन्नुभएको छ। देवी देवताहरूका धेरै हातहरूको अर्थ के हो भने धेरै टाउका, धेरै हातको एउटा एलेगोरिकल प्रेजेन्टेसन, अर्थात् यसको प्रतीकात्मक रहस्य के हो भने हामीमा भन्दा त्यति धेरै कार्य गर्ने क्षमता भनेको हो, एफिसियन्सी भनेको हो, कार्यक्षमता भनेको हो। फेरि यसको अर्थ तिनीहरूका हातै थिएनन् भन्ने होइन। फेरि अहिले हामीले संसारमा देखेका मात्रै जीव जगतका प्राणीहरू मात्रै यस्तै हुन्छन्, योभन्दा भिन्न हुँदैनन् भन्ने होइन। हाम्रो ज्ञानभन्दा पर पनि धेरै रहस्यका कुराहरू हुन सक्छन्, त्यो पनि सम्भव छ। र गुरु, धर्म, कर्म र संस्कार बिर्सिँदै जानुको प्रभाव यो आपत आइपरेको हो कि वेद पुराणहरूमा यस्ता घटना हुन्छन् भनेको केही प्रमाणहरू त्यस्तो केही छ? म सर्प संरक्षक यमलाल भण्डारी नानगढबाट। यो उत्तरवाहिनी क्षेत्रमा आउनुभएको छ श्रद्धेय यमलाल दाजी, उहाँले पनि हेर्दै हुनुहुन्छ, मलाई बडा खुसी लागेको छ। दाजीलाई धन्यवाद। धर्म कर्म बिर्सिएर यो आपत आइलागेको भन्नुभएको छ। हो, मान्छेले मानवता बिर्सेको हुनाले नै आज यो समस्या आएको हो।
मान्छेले मानवता नबिर्सिएको भए, प्राणीहरूप्रति क्रूर अत्याचार नगरेको भए यो भाइरसले आक्रमण गर्ने थिएन। यो प्राणीहरूबाटै आएको हो र यो एउटा प्राणीहरूको रक्षाका लागि एउटा प्रतीकात्मक रूपमा प्रकृति आत्तिएर प्राणीहरूको रक्षाका लागि चाहिँ गरेको खेल हो। मान्छे शाकाहारी भएन भने, मान्छे सचेत भएन भने, मान्छेले यो बेलामा पनि होसमा आएन र चाहिँ आफ्ना गल्तीहरूलाई सुधार गरेन भने यो अवस्था चाहिँ भयावह हुनसक्छ। हामी समयमै सचेत बनौँ र यो संसारबाट यो महामारीलाई बिदा गरौँ म अनुरोध गर्न चाहन्छु। र अरू पनि यहाँ प्रश्नहरू छन्। योग र ध्यानको बारेमा भनिदिनु न गुरुजी भुवन पाण्डेजीले। अनि कस्तो खालको योग र ध्यान गर्न पर्छ स्पष्ट पारिदिनु। योग र ध्यान वास्तवमा ध्यान योगभित्रैको एउटा अङ्ग हो। योग भनेका 4 प्रकारका हुन्छन्, मन्त्र योग, लय योग, हठ योग र राजयोग। यी चारैवटा मिश्रित योगलाई चाहिँ महायोग भनिन्छ। मन्त्र योग भनेको मन्त्र साधनाबाट चाहिँ अमनस्क अवस्थामा प्रवेश गर्ने अवस्था हो। लय योग पनि त्यही विलिन हुने, चेतना विलिन भएर वास्तवमा योगश्चित्तवृत्ति निरोध, चित्तवृत्ति निरोध भएर स्वरूपमा अवस्थिति हुने अवस्थाको नाम हो। योगका 8वटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। ध्यान भनेको 7औं अवस्था हो योगको। योग म जस्तै दुब्लो थियो अनि युरोपतिर अमेरिकातिर गयो, अलि त्यतातिर चिसोमा के खान पायो योगले थाहा छैन, अलि मोटो भएर फर्किएको छ। श्रद्धेय दुर्गा खतिवटा दाजुले पनि जय गुरुदेव भन्नुभएको छ। लक्ष्मी रेग्मी वाचिङ फ्रम न्युयोर्क, लक्ष्मी दिदीलाई पनि स्वागत छ। जीवन भुर्तेल आएको छ भन्नुभएको छ। सृजना मल्ल आएको छ गुरुजी म जापानबाट। विनय थापा, गणेश खड्का छेत्री, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जोडिनु भएको छ। म यहाँहरूको उत्तर ध्यान र योगको बारेमा बताउँदै थिएँ। योग भनेको जोडिनु हो, परमेश्वरसँग हामी जोडिने अवस्थाको नाम योग हो। यसरी ध्यान भनेको फेरि यसलाई यसरी पनि एउटा उदाहरणबाट हामीले बुझ्न सक्छौँ। एउटा कुनै पशु, योग भनेका यो भनेको जोडिनु, जोडिनका लागि 8वटा माध्यम छन् पतञ्जलि योगमा। अहिले गरिने योगमा प्राय हठयोग मिश्रित छ। विशेष गरी यो अष्टाङ्ग योग भनिन्छ। 8वटा अङ्गहरू छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अहिंसा, हिंसा नगर्नु, कुनै प्राणीलाई मांसाहार नगर्नु, कसैलाई दुःख नदिनु, त्यो कसैको नराम्रो नसोच्नु अहिंसा हो। सत्य बोल्नु, सत्य व्यवहार गर्नु सत्य हो। चोरी नगर्नु, ईश्वरको वस्तुलाई मेरो नभन्नु अस्तेय हो। अनि वेदको अनुकूल आचरण गर्नु ब्रह्मचर्य हो। ब्रह्म भनेको वेद हो, वेद अनुकूल आचरण गर्नुलाई ब्रह्मचर्य भनिन्छ। र सङ्ग्रह नगर्नु र संसारमा आफूसँग प्राप्त भएका सबै स्रोत साधनहरू सेवामा समर्पित गरिदिनुलाई अपरिग्रह भनिन्छ। यम पुरा भयो अनि बल्ल स्वाध्याय, शौच, सन्तोष, तप, ईश्वर प्रणिधान युक्त नियममा प्रवेश हुन्छ। यो पनि सिद्ध भएपछि आसनमा प्रवेश हुन्छ। आसन 84 लाख प्रकारका। अनि प्राणायाम प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य ततक्षीयत प्रकाशावरणम इत्यादि पङ्क्तिहरू पतञ्जलिले लेख्नु भएको छ। र घेरण्ड आदिले त र भगवान गोरखनाथ आदिका ग्रन्थहरूमा चाहिँ कपालभाति विख्यात लौहकारस्य भस्मवत इत्यादि भनेर वर्णन गरिएको छ। साउदीबाट पनि हेर्नुभएको छ, धेरै संसारका विभिन्न कुना कुनाबाट हेर्नुभएको छ। सबैलाई स्वागत गर्न चाहन्छु। र यो प्राणायामले चित्तलाई शुद्ध गर्छ र मान्छेका मनमा पाप गर्ने प्रवृत्तिलाई समाप्त गर्छ। त्यसैले प्राणायाम गर्नु अत्यन्तै राम्रो हो। अनि यहाँबाट माथि अवस्था एउटा उदाहरणबाट म बुझाउँछु। प्रत्याहार भनेको कहीँ बाहिर भागेर गएको पशुलाई समातेर जबरजस्ती नचाहँदा नचाहँदै छोपेर ल्याउनु चाहिँ प्रत्याहार हो। त्यसलाई रसीले बाँधेर दाम्लोले बाँधेर राख्नु चाहिँ धारणा हो। अनि जब बाँधेर राखिसकेपछि उसको दाम्लो फुकाइदिएर नजा भनेर भन्दाखेरि पनि ऊ नजाने अवस्थाको नाम चाहिँ, सामान्य दाम्लो खोलिदिँदा पनि नजाने अवस्थाको नाम चाहिँ ध्यान हो। र उसलाई चाहिँ दाम्लो खोलिदिएर कुटेर उठाएर भगाउन खोज्दा पनि चल्दै नचल्ने अवस्थाको नाम समाधि हो। र ध्यान भनेको आफू रहन्छ तर आफूले ईश्वर बाहेक अरू केही कुराको अनुभूति गर्दैन। समाधिमा चाहिँ ईश्वर मात्रै देखिन्छ, अनुभव हुन्छ। ध्यानमा त्रिपुटी रहन्छ तर चाहिँ ध्याता ध्यानदेय भए पनि त्यो अरू सबै संसारको विलय भएर केवल ध्येयाकार चित्तवृत्ति मात्रै रहने र आफ्नो पनि अनुभूति भइरहने अवस्था चाहिँ ध्यान हो। ध्यान र योगको बारेमा मैले थोरै केही बताएँ। र म यहाँहरूका केही प्रश्न। गुरु, सारा संसार भगवानले सृजना गरेको हो भने कोरोना मैले अघि भनिसकेको छु, भगवानले कोरोना बनाउनु भएको होइन, हाम्रै गल्तीका कारण कोरोना भएको हो। म अर्घाँचीमा भएको पाणिनीको बारेमा केही महत्त्व भनिदिनुहोस् न भन्नुभएको छ। श्रद्धेय डाक्टर विष्णुराज आत्रेय गुरुले बीबीसीमा पनि प्रकाशन गर्नुभएको थियो, उहाँको बारेमा लेख आएको थियो। गोविन्द गोपाल खतिवडा पनि हेर्दै हुनुहुन्छ। र एकजना हाम्रा अमृतजी मलाई फोन गरिरहनु भएको छ। आज उहाँले सबल पोस्टमा मेरो इन्टरभ्यू लिनुभएको थियो। सबल पोस्टमा यहाँहरूले आज दिउँसो भएको इन्टरभ्यू पनि चर्चा, अत्यन्तै महत्त्वपूर्ण चर्चाहरू भएको थियो। काठमाडौँबाट एउटा जिज्ञासा लागेको छ, महालिङ्ग धामको निर्माण कहिले सम्पन्न होला, के होला भन्नुभएको छ। यहाँ उहाँलाई एकदमै यो प्रश्न तलतिर झऱ्यो।
म जसले प्रश्न सोध्नुभएको थियो उहाँलाई भन्न चाहन्छु, हामी निर्माण गर्ने प्रक्रियामा छौँ। हामीसँग प्राप्त भएको स्रोत र साधनभन्दा धेरै हामीले आफ्नो व्यक्तिगत रूपमा पनि लगाएर हामी धेरै लागेर अहिलेसम्म हामीले थोरै हामीलाई सहयोग प्राप्त थियो। हामीले त्यसलाई अत्यन्तै एक एक कणकणलाई बचाएर हामीले केही कार्य गरिसकेका छौँ। गुरुकुल शुभारम्भ भएको छ, केही भवनहरू बनिरहेका छन्, केही चिजहरू निर्माणाधीन छन्, हस्पिटलको हामी प्रक्रियामा अगाडि बढ्दैछौँ र त्यसैले निर्माणका लागि अब यहाँहरू सबैको साथ सहयोग रह्यो भने अहिलेसम्म यहाँहरूको जे जति सहयोग रह्यो त्यसको हामीले सबै काम गरेर अरू हामी सरकार सबै विभिन्न व्यक्तिहरू देश विदेशका व्यक्तिहरूको साथ र सहयोगको अपेक्षामा छौँ। यो सबैको साथ सहयोग हुँदाखेरि हामीले यसका धेरै कार्यहरू गर्न सक्नेछौँ र यहाँहरूलाई हामीले अहिलेसम्म यहाँहरूले गर्नुभएको सहयोगबाट हामीले धेरै धेरै त्यसलाई सुरक्षित गरेर कतै पनि अलिकति पनि चुन नदिएर हामी संस्थाका कुनै पनि व्यक्तिहरूले कहीँ कुनैको यात्रामा कहीँ कतै पनि खर्च हामीले सबै व्यक्तिगत खर्च गरेर संस्थाका एक एक पैसालाई हामीले अत्यन्तै पारदर्शी रूपमा चाहिँ संस्थाको हितमा र यहाँको विकासमा लगाएका छौँ। सायदै यति पारदर्शी भएका धेरै कम होलान् संस्थाहरू र यज्ञ गरेर यति छिटो कार्य गरेर देखाउने ठाउँहरू पनि कम होलान्। यो हर्ष लाग्छ, खुसी लाग्छ, कमसेकम यो ठाउँमा केही न केही शुभारम्भ भएको छ। यहाँहरू सबैको माया चाहिएको छ, साथ चाहिएको छ, सहयोग चाहिएको छ। पक्कै पनि यो छिटै राम्रो होला। अर्घाँचीको पाणिनीको भन्नुभएको थियो इन्द्र अधिकारीजीले। अष्टाध्यायी ग्रन्थ संसारभरका चाहिँ भाषाशास्त्रीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हो र यो ग्रन्थको रचना नेपालको माटोमा भएको हो र ऋषि पाणिनी नेपालको अर्घाँची पणेनाका हुन् र उनले रुरु क्षेत्रमा तपस्या गरेर भगवानको साक्षात्कार गरेर नेता अवसाने नटराज राजो ननाद ढक्काम नवपञ्चबारम उद्धर्तु कामश्च नगादे सिद्धाने तद् विमर्शे शिवसूत्र जालम भनेर वर्णन गरिएको छ। त्यसैले सनकादिहरूलाई चाहिँ ब्रह्मज्ञान प्राप्त भयो, त्यही 14चोटि डमरू बजाउँदा शिवले, त्यहीबाट 14वटा सूत्र प्राप्त भएर त्यसैको विस्तार अष्टाध्यायी हो र नेपालको माटोसँग पाणिनि ऋषिको इतिहास जोडिनु गौरवको कुरा हो। त्यो भूमिको विकास पाणिनि ऋषिको नामबाट छिटो होस्। हामी पनि के गर्न सक्छौँ, मैले आस्था च्यानल कान्तिपुर लगायतका च्यानलहरूबाट बोल्ने क्रममा पनि पाणिनिको बारेमा धेरै बोलेको छु, पणेनाको बारेमा बोलेको छु। श्रद्धेय गुरु डाक्टर विष्णुराज आत्रेयले पनि यो नेपालको अर्घाँची इत्यादिसँग यसको जोडिएका केही तथ्यहरू बताउनु भएको थियो। नेपाल आमाको महिमाको बारेमा आज भोलिका नेता कार्यकर्ताहरूले किन बुझ्न काम गरेका छैनन् गुरुजी भनेर कुसुम भट्टराईज्यूले भन्नुभएको छ। नेपाल आमाको महिमा त वास्तवमा आमाको महिमा त संसारमा कुनै सन्तानले गाएर गुणगान गाएर सक्दैन, तर नेपाल चाहिँ देवभूमि भएको हुनाले, यो दैवी क्षेत्र भएको हुनाले, ऋषि महर्षिहरूको भूमि, द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस, साँच्चै नै एउटा महानतम देश भएको हुनाले यसको महिमा बुझ्न जरुरी छ। जनक र जानकीको देश, माता पार्वती पर्वतको पाङमा जन्मिएकी हुन्, बुद्ध लुम्बिनीमा जन्मिएका हुन्, ऋषि मार्कण्डेयको भूमि स्याङ्जाको मालङ्गा हो, अंगिराको भूमि अगाखोला हो, त्यहाँबाट आउने नदी पनि अंगिरा नदी भनेर योगी नरेन्द्रनाथले व्याख्या गर्नुभएको छ। गुडुवा खोलाबाट आउने नदी गुरु नदी हो र तीनटा नदीहरू रामदीमा मिलेका छन्। त्यसैले रामदीलाई पनि गण्डकी सङ्गम भनेर वराह पुराणमा वर्णन गरिएको छ। त्यहाँ नुहाएर भगवान् 3 महिना यहाँ बसेर रामघाट गएर रामपुर गएर फेरि उहाँ काठमाडौँ गएर दर्शन गरेर हरिहर क्षेत्र फर्कनु भयो भन्ने प्रसङ्ग चाहिँ वराह पुराणमा आउँछ, आनन्द रामायणमा पनि आउँछ। त्यसैले यहाँका प्रश्नहरूको उत्तर दिने क्रममा नेपाल आमाको महिमा चाहिँ हामी सबैले बुझौँ, खोजी गरौँ। श्रवण कुमार मातृपितृ, महान मातृपितृ भक्त, जसले आफ्ना आमा बाबालाई आफ्नो काँधमा बोकेर उहाँहरूका इच्छा पूरा गर्ने एउटा महान सन्तान, कि संसारमा त्यस्तो अर्को कोही छोरा होला? स्याङ्जाको एउटा महान गौरवशाली हाम्रा पूर्वज श्रवण कुमारको स्मरण गर्दा मलाई गर्व छ, गर्वले छाती फुल्छ। म पनि स्याङ्जाको हुँ भन्दाखेरि मलाई बडा हर्ष लाग्छ। एकचोटि 68 जिल्लाका सिडिओहरू स्याङ्जाका थिए भनेर भनिन्छ। यो एउटा निजामती क्षेत्रमा धेरै मान्छेहरू प्रवेश गरेको, अहिलेको पनि मुख्य सचिव स्याङ्जाको हुनुहुन्छ र यो पवित्र भूमि हो स्याङ्जा। यसैसँग जोडियो कास्की कश्यप ऋषिको भूमि हो। म्याग्दीमा पवित्र क्षेत्रहरू धेरै छन्। पर्वत जिल्ला माता पार्वतीकै भूमि हो। त्यसपछि म्याग्दीमा गलेश्वर आदि पवित्र क्षेत्रहरू छन्। सतीदेवीको गलापतन भएको, भरतले तपस्या गरेका आदि पुलाआश्रम पुला आदिहरू छन्। त्यसपछि गएर मुस्ताङमा पनि भगवान् मुक्ति क्षेत्र ब्रह्माले नै यज्ञ गरेर अग्निलाई र जललाई एकैचोटि शिव र विष्णुलाई जल र अग्निको रूपमा स्थापित गरेर यज्ञ सम्पन्न गरेको पवित्रतम भूमि छ नेपालको महिमा। त्यहाँदेखि अझै माथि गयो, अझै पर गयो भने दामोदर कुण्ड छ, त्यसको शास्त्रमा धेरै महत्त्वपूर्ण चर्चा छ। श्रद्धेय सज्जनहरू, यहाँ मणिभण्डारीजी गुरु जस्तो वैज्ञानिक र आध्यात्मिक कुराको क्लियर विश्लेषण गर्ने आध्यात्मिक गुरुहरू नेपाल आमाले कहिले पाउने होला? म प्रार्थना गर्छु यही कुराको लागि। हजुरको विचारहरू सुन्दा निकै नै यति आनन्द आउँछ, अझै पालना गर्न पाउँदा कस्तो हुन्छ होला। आई एम सो ह्याप्पी लिसन टु यु गुरुजी, मणि भण्डारीजीले लेख्नु भएको छ। मणिजी धन्यवाद। म यहाँले भने जस्तै नै एकदमै श्रेष्ठ चाहिँ होइन, एउटा यो सुमार्गमा लाग्ने प्रयास गर्दैछु। बालकै छु,
केही आफूले जानेका कुराहरू समाज हितको लागि पस्किएको छु। केही पहिले म विज्ञानको विद्यार्थी र अहिले पनि विज्ञानमा रुचि भएको हुनाले दुई चारवटा विज्ञानका कुराहरूमा अध्ययन अनुसन्धान गर्ने प्रवृत्ति छ। आध्यात्मिक कुरा पनि तर्कसम्मत एकदमै चित्तबुद्ध भएपछि स्वीकार गर्छु। त्यति सजिलै मैले विश्वास गरिहाल्दिनँ। त्यसैले गर्दाखेरि यहाँहरूलाई तर्कका दृष्टिले स्वीकार गर्न सजिलो भयो होला। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। माधव पाण्डे कान्छो काठमाडौँबाट हेर्दैछु। एउटा जिज्ञासा, महालिङ्ग धामको निर्माण कहिले सम्पन्न हुन्छ होला? मैले पनि सानो सहयोग गरेको थिएँ। सहयोग गर्नेहरूलाई प्रमाणपत्र पनि बाँडिएको थियो भन्ने सुनेको थिएँ। त्यो पाउन सकिएको छैन। तापनि मैले सहयोग गरेको थिएँ भन्न पाउने कि हजुर यस्तो कार्यक्रमहरूमा सहयोग गर्न पाउनु मेरो लागि खुसी कुरा हो। श्रद्धेय माधव पाण्डेजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई सयौँ व्यक्तिहरूले सहयोग गर्नुभएको छ। हरेक सहयोगी हातहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि यहाँले आफ्नो सहयोग गरेको प्रमाणपत्रहरू पाउनुभएको छैन भने कृपया यहाँ आउँदा यहाँले कोही प्रतिनिधिलाई हाम्रो कालीगण्डकी विज्ञान प्रतिष्ठानको कार्यालयमा पठाउनु भयो भने, अथवा अमेरिकाबाट हरेकृष्ण प्रभुजी भनेर श्रद्धेय भानु फुयाल दाजुले पनि यहाँ मेसेज गर्नुभयो, कमेन्ट गर्नुभएको छ। स्वागत गर्न चाहन्छु। अत्यन्तै विशिष्ट विद्वान हुनुहुन्छ, कानुनीविद हुनुहुन्छ, कानुनविद, अरू पनि धेरै विशिष्ट व्यक्ति हुनुहुन्छ। रोहितराज महाराज, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषयमा हजुरले नेपालको पक्षमा कस्तो विचार छ भन्नुभएको छ। श्रद्धेय रोहितराज महाराज अहिले सिक्किमबाट हेर्दै हुनुहुन्छ। र यहाँलाई मैले माधव पाण्डे दाजुलाई भन्दैछु, आफ्नो प्रतिनिधिलाई कार्यालयमा पठाउनु होला। यहाँको हामीले प्रमाणपत्रहरू दिनेछौँ। अवश्य पनि हामीले समय विलम्ब भएको भए, कार्यक्रमकै बेलामा यहाँहरूलाई उपस्थित बेलामा दिन नसकेको भए त्यो हाम्रो प्राविधिक कमजोरी थियो। हामीले अवश्य पनि दिनेछौँ। कृपया पाल्नुहोला। र यहाँ के कसो भयो यहाँहरूको सहयोगबाट त्यो हेर्नका लागि पनि आइदिनका लागि अनुरोध गर्दछु। सज्जनहरू, यहाँ अहिले धेरै व्यक्तिहरूले पटक पटक लेखिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ। यहाँहरूका म अझै पनि प्रश्नहरू केही छन् भने उत्तर दिन चाहन्छु। र श्रद्धेय हाम्रो श्रद्धेय रोहितराज महाराजजीले नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्नुभएको छ। हामी वास्तवमा नेपाल यस्तो हिन्दू राष्ट्र होस् जहाँ सबै धर्म मान्ने व्यक्तिहरूको सम्मान होस्, उनीहरूलाई पनि अत्यन्तै प्रेमपूर्वक भाइचारापूर्ण व्यवहार होस् र पहिचानका लागि हिन्दू राष्ट्र होस्। र यहाँको माटोमा हिन्दू राष्ट्र हिन्दू मात्रै होइन कि यहाँ नेपाली माटोबाट विकसित भएको हिन्दू सभ्यता, बौद्ध सभ्यता, किराँत, बोन, सिख, जैनहरू यी जम्मै हाम्रा पूर्वीय दर्शनमा आधारित संस्कृतिहरूको चाहिँ एउटा मूल केन्द्र चाहिँ नेपाल सदियौँदेखि, सृष्टिको आदिदेखि नै भएको हुनाले यो हिन्दू राष्ट्र बन्दा यी संस्कृतिहरूको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका हुन्छ। र इस्लाम, इसाई लगायत जो बाहिरबाट आएर यहाँ बसोबास गर्नुभएका जति पनि भिन्न धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रेमपूर्ण भाइचारापूर्ण बस्ने वातावरण होस्। यो त हामीले बारम्बार आन्दोलन गरेर संसारसँग, राज्यसँग पनि माग गरेका थियौँ। अहिले बिचमा चाहिँ हिन्दू राष्ट्रका लागि गरिएका आन्दोलनहरू रोकिएका छन्। जे होस्, फेरि पनि म चाहिँ सरकारलाई यो राष्ट्रको पहिचानका लागि, विश्वको चाहिँ एउटा महानतम, विश्वको एउटा संसारमा परिचय प्राप्त गर्नका लागि चाहिँ धेरै मान्छेहरूले चाहिँ धेरै ठुल्ठुला चाहिँ त्याग बलिदान र धेरै ठुलो लगानी गरेका हुन्छन्। हामीलाई स्वतः विश्वभरका अरबौँ हिन्दूहरूले सगौरव नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो भनेर भन्ने देश। त्यसैले यहाँ त जुन धर्मनिरपेक्षको मर्ममा जे भनिन्छ अर्थात् सेकुलरिजममा, त्यो त नेपाल हिन्दू राष्ट्र हुँदा पनि थियो। त्यसैले त्यहाँ धर्मनिरपेक्ष लेख्नै पर्दैन, हिन्दू राष्ट्र बनाइदिँदा पनि त्यो हुन्छ। किनभने यहाँ पशुपतिनाथले कहिल्यै देशलाई सिधै चाहिँ राज्यलाई शासन गरेको छैन र कहिले हस्तक्षेप गरेको छैन। यहाँ स्वतन्त्र रूपले राज्यको आफ्नै विधान छ, धर्मशास्त्रहरू आफ्नो तरिकाले चलिराखेका छन्। त्यसैले गर्दाखेरि कुनै सन्तले इन्टरफियर गरेका छैनन्। यो त बडा गौरवको कुरा हो कि हिन्दू राष्ट्र भनेर विश्वभरका व्यक्तिहरूलाई आकर्षित गर्न सक्छौँ। आन्तरिक र बाह्य पर्यटनको विकास हुन सक्छ, धेरै ठुलो काम हुन सक्छ। यो कुरा बुझ्न जरुरी छ। अरू धर्मावलम्बीहरूले पनि हिन्दू राष्ट्र बनाएर हामी हिन्दू राष्ट्रमा, विश्वमा अरू हिन्दू राष्ट्रमा अरू हिन्दूहरू भएको ठाउँमा यति प्रेमले बस्न पाउँदैनन् होला, तर हामी त हिन्दूहरूले यति सम्मान गरेर यति भाइचारापूर्ण तरिकाले बस्न सक्छौँ भनेर पनि उनीहरूले पनि अनुभूति गर्न सक्ने हिन्दू राष्ट्र बनाउने हो, बन्नुपर्छ। हिजो थियो तर त्यो संवैधानिक रूपमा मात्रै भयो, भाइचारामा व्यवहारमा भएन। अब हामीले त्यो काम गर्नुपर्छ। हजुरले लेखेका कुन कुन पुस्तक छन्, कहाँ पाइन्छ बुटवलको लागि? मनोज सुवेदीजीले भन्नुभएको छ। मैले आफैले लेखेर प्रकाशन गरेका पुस्तकहरू चाहिँ अब केही समयमा आउँदैछन्, तर मैले सम्पादन गरेका, अनुवाद गरेका पुस्तकहरू, एउटा पुस्तक गीता प्रेस गोरखपुरबाट छापिएको छ श्रद्धेय स्वामी राम सुखदास महाराजजीको। यसै गरी स्वामीनारायण सम्प्रदायका 2वटा पुस्तकहरू, उहाँको जीवनीको एउटा पुस्तक र
उहाँको शिक्षापत्री, उहाँले संस्कृतमा लेख्नुभएको एउटा संस्कृत ग्रन्थको अनुवाद गरेको पुस्तक पनि पोखराबाट प्रकाशित भएको थियो धेरै वर्ष पहिले। केही अरू पुस्तकहरूको भाषा सम्पादन गरेको छु, पुस्तकहरूको सम्पादन गरिदिने काम गरेको छु, केही शुद्धाशुद्धि हेरेको छु। यसरी विभिन्न ग्रन्थहरूमा चाहिँ कहीँ भूमिका लेख्ने, कहीँ केही इत्यादि गरेको छु। अब यी कलेक्सन गरेर यी सबैलाई एक ठाउँमा राख्ने कुरा, अरू पुस्तकाकारका रूपमा धेरै ग्रन्थहरू तयार गर्ने कुराहरू चाहिँ हामीले अब गर्दैछौँ। यो लकडाउनले अब हामीलाई चाहिँ चिन्तन गर्न, लेख्न अभिप्रेरणा दिएको छ र एकान्तवास बढेको छ। मैले यो व्यक्तिगत रूपमा पनि यहाँले प्रश्न सोध्नु भएको जानकारी गराएँ। नमस्कार गुरुजी, म जापानबाट हेर्दैछु तपाईँलाई। साइबर्सबाट नमस्कार गुरुजी, मबाट वाच गर्दैछु। खिमानन्द दाजु सापकोटाजी, यसै गरी क्लियर छ भोइस जापानदेखि प्रणाम। त्यसै गरी यहाँ राजु थापा दुबईबाट आवाज एकदमै राम्रो छ भन्नुभएको छ। अनि गएर वालिङ 13 झोलुङ्गेबाट गुरु डाक्टरले नर्सले सेतो लुगा लगाउनु मान्छे मर्छ, अरू लुगा प्रयोग गरेर सेतो नै प्रयोग गरिन्छ, क्रिया बस्नेले नै सेतो प्रयोग गर्छन्, पूजाहरूमा म पनि सेतो धोती पाटा प्रयोग गरिन्छ, यसको सेतो लुगासँगको तालमेल के छ? वास्तवमा यो आधुनिक विज्ञानले पनि रोगहरूबाट बच्न, सङ्क्रमणहरूबाट बच्नलाई र विशेष गरी रिफ्लेक्टेड भएर आउने प्रकाश पनि सेतो वस्तुबाट छिटो फैलिन्छ, के अरे चारैतिर चाहिँ फर्किन्छ र उसलाई चाहिँ कम असर गर्छ भनेर सेतो वस्तुहरू लगाइन्छ र अरू रङको वस्तुहरू लगाउँदाखेरि शरीरले खिच्छ, त्यो प्रकाश कपडाले खिच्छ र छिटो तात्ने पनि हुन्छ र रोगहरूबाट बच्नका लागि पनि यो सेतो रङलाई चाहिँ आधुनिक विज्ञानमा पनि प्रयोग गरिएको छ र यो अत्यन्त वैज्ञानिक परम्परा हो। र यो सेतो रङलाई शुक्ल वस्त्र, श्वेताम्बर, जैनहरूमा पनि एउटा दिगम्बर र एउटा श्वेताम्बर परम्परा छ, हिन्दूहरूमा पनि छ र यो सुरुको अवस्था हो। त्यसपछि फेरि अलिकति सेतो फलहरू, हरियो फलहरू पछि पाक्दै गएपछि पहेँलो र रातो हुन्छन्, पछि फेरि पहेँलो रातो वस्त्रहरू लगाउने चलन देखिन्छ। मणिजीलाई पनि धन्यवाद। मेरो न्वारनको नाम ठाकुर सिंह, जन्म इन्डियाको आसाममा 2052 साल स्याटरडे बेलुका 2मा भएको। कतै मलाई चाहिँ ज्योतिष ठानेर भविष्यवाणी गर्छु कि चाहिँ मानेर उहाँले लेख्नुभएको होला। म विनय हनीजीलाई क्षमा चाहन्छु। यद्यपि मैले ज्योतिषशास्त्रको अध्ययन गरेको हुँ, मैले ज्योतिष केही समय पढाएको पनि थिएँ, तर अहिले भने म यो ज्योतिषको कार्य गर्दिनँ। ज्योतिषको पेसा मैले नगर्ने विचार गरेँ। कर्मकाण्ड, ज्योतिष र वैद्यक पेसा मैले चाहिँ आफूले नगरेर अरू मार्फत यो कार्यहरू गराउने मैले सङ्कल्प गरेको हुनाले 3टा कर्म आफूले गर्दिनँ। मैले मेरो आफ्नो लागि लिएको, मेरो आफ्नो विज्ञताको विषय भनेको दर्शनशास्त्र हो, पुराण हो, इतिहास हो। यो विषयमा चाहिँ म आफू अलिकति केही विषय अलि बढी लागेको छु, त्यसैले क्षमा गर्नुहोला। सबै विषय सबै मान्छेहरूको विषय हुँदैन। म आफूले अध्ययन गरेको, अलिअलि यसलाई बुझिजानेको भए पनि मैले यो कार्य गर्दिनँ, त्यसैले म क्षमा चाहन्छु। यहाँहरूका अरू केही प्रश्नहरू छन् भने कृपया मलाई लेख्नुहोला। मलेसियाबाट हमाल रामजी, म एकचोटि मलेसिया आएको थिएँ, त्यतिखेर यहाँहरूलाई थाहा नदिइकन सुटुक्क आएर म फर्केँ। धर्ममा खास मुस्लिम, हिन्दू, क्रिस्चियन बढी बाहिर अनेक किसिमको टिका टिप्पणी हुन्छ, खासमा कुन चाहिँ धर्म ठिक हो गुरु? म साउदी अरबमा छु, यहाँको मुस्लिमले हामीलाई नराम्रो तरिकाले हेर्छन्, प्रहार गर्छन्। हामीलाई कसैले नराम्रो प्रहार गर्छन् भने पनि हे गोपाल बङ्गेनीजी, म यहाँलाई अनुरोध गर्छु, हामीले कसैलाई नराम्रो नगरौँ। हिन्दूहरू यति उदार हुन्छन्, यति महान हुन्छन्, सर्वे भवन्तु सुखिनः भन्छन्, यिनीहरूले कसैलाई घृणा गर्दैनन् भन्ने सन्देश संसारभर फैलाउनु हुन अनुरोध गर्छु। हामीले सबैप्रति सद्भाव राखौँ, अरूले पनि हामीलाई राम्रो भाव राखुन् भनेर हाम्रा वेदमा प्रार्थना गरिएको छ। म वेदको एउटा मन्त्र व्याख्या गर्छु। मित्रस्य मा चक्षुखा सर्वाणि भूतानि समीक्षन्ताम्, मलाई सम्पूर्ण प्राणीहरूले मित्रभाव राखेर हेरुन्। माम सर्वाणि भूतानि मित्रस्य चक्षुखा समीक्षन्ताम्, चक्षुषा मित्र, चक्षुले मित्रभाव राखेर हेरुन्। सर्वाणि अहम सर्वाणि भूतानि मित्रस्य चक्षुखा समीक्षे, मैले सम्पूर्ण प्राणीहरूलाई मित्र भाव राखेर हेरौँ। अनि मित्रस्य चक्षुखा समीक्षा भए परस्पर हामीले एकअर्कालाई सहयोग गर्दै, एकअर्काको दुःखलाई मेट्दै हामी आपसमा चाहिँ एकअर्कालाई सघाउँदै बाँचौँ भनेर वर्णन गरिएको छ। हाम्रो लाइभ सुरु भएको 1 घण्टा 22 मिनट भइसकेको रहेछ। अझै पनि 182 जना साथीहरू हेर्नुभएको छ। केही प्रश्नहरू छन् भने लेख्नु होला। यदि हामीले कसैलाई नराम्रो नमानौँ, सबैभन्दा राम्रो धर्म मानव धर्म हो, मानवतायुक्त धर्म हो, जसले समस्त प्राणीहरूलाई दया गर्छ, करुणा गर्छ, सबैलाई बाँच र बचाऊ भन्छ, सबैको अस्तित्वको रक्षा गर्दै आफू पनि बाँच्छ, त्यो चाहिँ धर्म सबैभन्दा श्रेष्ठ हो। म गर्व गर्छु, म सनातन वैदिक हिन्दू धर्मको अनुयायी भएको हुनाले, किनभने मलाई यो चेतना मलाई मेरो हिन्दू धर्मले सिकाएको छ। म अरू कुनै पनि धर्मलाई नराम्रो भन्दिनँ, सबै धर्म राम्रा छन्। मलाई मेरो धर्मप्रति गौरव छ, तर म एउटा पाखण्ड गर्न सक्दिनँ। मैले मेरो धर्मको अभ्यास बाहेक अरू धर्मका अभ्यासहरू गरेर कहीँ गएर टोपी लगाउने, अर्का धर्मका टोपी लगाउने, कहीँ गएर अर्का धर्मका कृत्यहरू गरेर म चाहिँ सर्वधर्मवाला मान्छे हो भनेर देखाउन म चाहन्न।
मैले सबैलाई सम्मान गर्छु, सबैलाई आदर गर्छु, सबैको भलोका लागि प्रार्थना गर्छु, तर मेरो पालना भने म मेरो धर्म र संस्कृतिको गर्छु। त्यसैले हजुरहरूलाई पनि यो चाहिँ कतै पाखण्डमा नबहकिनका लागि अनुरोध गर्छु। केही प्रश्नहरू छन् भने मलाई सोध्नु होला। यहाँ हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानको सहसचिव श्रद्धेय विवेक बस्याल जो मेरो क्लासमेट हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनुहुन्छ। शिशिर भट्टराईजी नमन गुरु भन्नुभएको छ, मेरो पनि नमन। ज्योति नेौपानेजी प्रभु जय होस् भन्नुभएको छ। श्रीनिवास सुदर्शनजीले हेर्दै हुनुहुन्छ, लक्ष्मी खरालजीले हेर्दै हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ जसले चाहिँ हेरिरहनु भएको छ। स्वामी चक्रपाणीजी महाराजले पनि हेर्दै हुनुहुन्छ। श्रद्धेय गुरुवरलाई स्वागत छ। यो बालकले जानी नजानी 2-4 शब्दहरू बतुराइरहेको सुन्नु भएको छ। म भाग्यशाली भएको छु यस्ता सज्जन गुरुहरूको सान्निध्यले। भगवत चित्तमा भगवानमा चित्त प्रवृत्त हुनका लागि कुनै उपाय? दुख हो उपाय। सुख के माथे सील पड़े जो नाम हृदय सिजाए, बलिहारी वा दुख की जो पल पल नाम रटाए। बेलायतबाट श्रद्धेय नरेन्द्र दाजुले पनि हेर्नु भएको छ। म उहाँको घर पनि पुगेको छु। अत्यन्तै सेवा सहयोग गर्नुभएको थियो। म बताउन चाहन्छु, ईश्वरको स्मरण गर्नका लागि, भगवानमा चित्त लाग्नका लागि सबैभन्दा सजिलो साधन भनेको दुःख हो। दुःख हेर्नुहोस्, बुद्धले त्यही दुःख देखेर दुःखको प्रभावबाट उनी सन्त भएका हुन्। दुःखलाई बुझ्नुहोस्, जीवनमा दुःख छ, यो बौद्ध धर्मको पनि सार हो। दुःखलाई थाहा पाउनुहोस् र मृत्युभन्दा पहिल्यै दुःखका कारण चेतेर सत्यको बाटोमा अगाडि लाग्नुहोस् र चेतना परमेश्वरमा लाग्नका लागि या त मृत्युलाई याद गर्नुहोस् या चाहिँ एक नारायण मौतको दुजो श्री भगवान, या भगवानलाई याद गर्नुहोस् या मृत्युलाई याद गर्नुहोस्, कुरा एउटै हो। दुःखलाई सम्झनु भयो भने मलाई संस्कृत भाषा सिक्नु छ। संस्कृत कहाँ सिकाउनुहुन्छ? अनलाइन सिकाउनुहुन्छ हजुरहरूले भन्नुभएको छ। हामीले अनलाइन सिकाउने प्रयास गर्दैछौँ। निकट भविष्यमा हामीले संस्थाबाट अनलाइनको कार्यक्रमहरू सञ्चालन गर्न खोज्दैछौँ। हेरौँ, यहाँ प्राविधिक रूपमा धेरै समस्याहरू छन्, हामीले व्यवस्था गर्न चाहन्छौँ। र संस्कृत सिक्ने चाहना भएको धेरै राम्रो कुरा। भवतां संस्कृत विषय या रुचिः वर्तते या प्रवृत्तिः वर्तते या इच्छा वर्तते, सा अतीव शोभना समीचीना वर्तते। नेपाली भाषा यथा उच्यते भाष्यते तथैव संस्कृत भाषया अपि वक्तुं शक्यते। इदानीमपि अस्मिन् समये अपि अस्मिन् जगति अनेके मानवाः सन्ति, नराः सन्ति, ये संस्कृतं सम्यक्तया वदन्ति, संस्कृत माध्यमेन एव सम्भाषणं कुर्वन्ति। म पनि यदि सबैजना संस्कृत बुझ्ने हो भने संस्कृतमा केही बोलेर आफ्ना भावनाहरू व्यक्त गर्न सक्छु। यहाँहरूलाई संस्कृत सिक्ने इच्छा बडा राम्रो कुरा हो। संस्कृतको प्रसङ्ग आइहालेको हुनाले मैले 2-4 शब्दहरू भन्छु। अब म संस्कृतको महत्त्व बताउँदैछु। कृपया यहाँहरूले सेयर गर्नुभएको छैन भने अझै धेरै साथीहरूलाई पुर्याउनका लागि सेयर गर्न सक्नुहुन्छ। जानकारी गरी मैले अनुरोध गरेँ। संस्कृत विश्वको यस्तो भाषा हो जसले जिब्रोका समस्त तन्तुहरूको चाहिँ प्रयोग हुन्छ, जसले गर्दा संसारको कुनै पनि भाषा सिक्न उसको लागि ब्रेन पनि एक्टिभ हुन्छ, उसको जिब्रोले पनि संसारका सबै शब्द र साउन्डहरूलाई उच्चारण गर्न काबिल हुन्छ, योग्य हुन्छ। 1,02,78,50,00,000 शब्दहरू संस्कृतमा अहिलेसम्म प्रचलनमा छन्। यो भनेको संसारका अन्य समस्त भाषाहरूका शब्दहरू जोड्दा पनि नहुने सङ्ख्या हो। संसारमा अहिलेसम्म रचना गरिएका ग्रन्थहरू जोड्यो भने पनि संस्कृतमा आजसम्म लेखिएका संस्कृत ग्रन्थहरू जति नहोलान्। त्यति धेरै समृद्ध छ संस्कृत वाङ्मय, संस्कृत। त्यसैले यहाँ अरू यस्ता यस्ता धेरै चिजहरू छन्। कृपया मलाई अनलाइनबाट फोन नगर्नु होला। अहिले फोन गर्नुभयो भने यो प्रत्यक्ष प्रसारणमा बाधा आउन सक्छ। श्रद्धेय ज्ञानेश्वर दाजुले फोन गर्दै हुनुहुन्थ्यो। कृपया यो अनलाइनको मर्यादालाई यहाँले बुझिदिनु होला दाजी, म नमन गर्न चाहन्छु। र अर्को यहाँ भोलि परेको माता तीर्थ औँसीको बारेमा केही इतिहास र महिमा बताइदिनुहोस्। वास्तवमा यो माता तीर्थ औँसीको विषयमा माता तीर्थमा एउटा घटना छ। त्यहाँ एउटा व्यक्तिको चाहिँ त्यहाँ व्यक्तिले आफ्नो आमाको अनुहारहरू देखेको, त्यहाँ केही खानेकुराहरू चढाउने क्रममा उनीहरूलाई प्राप्त भएको इत्यादि कथा प्रसङ्गहरू जोडिन्छ। विशेष गरी आमालाई सम्झने दिन, जसले 9 महिना आफ्नो गर्भमा धारण गरेर धेरै कष्टका साथ मृत्यु तुल्य पीडा सहेर हामीलाई जन्म दिनुभयो, त्यो आमालाई थ्याङ्क यू मदर, धन्यवाद आमा भनेर आमाको मुख हेर्दै, आमा मैले के सेवा गरौँ हजुरलाई, आमा मैले कसरी हजुरलाई खुसी गराउन सक्छु भनेर सोध्ने दिन। यद्यपि 365 दिन नै मातृ औँसी हो, कुशी औँसी हो, पितृ औँसी हो वास्तवमा। तर हाम्रो लागि केही विशेष दिनहरू पनि तोकिएका छन्। त्यो दिनलाई हामीले विशेष सम्मान गरौँ। र नेपालको त्यो इतिहास पनि, जोडिएको इतिहास पनि यहाँहरूलाई मैले संक्षेपमा मैले बताएँ। र नेपालको काठमाडौँको माता तीर्थमा, त्यो माता तीर्थमा त्यो एउटा पोखरी पनि छ, त्यहाँको किम्वदन्ती जोडिएको कथा प्रसङ्ग पनि छ। यो माता तीर्थ औँसीको बारेमा थोरै मैले बताएँ। आमालाई सम्मान गर्नुहोस्। माँ के गोद में पैदा हुए
जग देखा बाप के कंधे चढ़ के, कोई पूजा नहीं है इस संसार में माता पिता की सेवा से बढ़ के। गुरुजी नमस्ते, जय श्री कृष्ण। गुरुजी, अहिले हाम्रो नेपालमा हाम्रो सनातन हिन्दू धर्ममाथि धेरैले आँखा लगाइराखेका छन्। हाम्रो हिन्दू धर्म बचाउन हजुरको तर्फबाट के हुँदैछ? हामीले त हाम्रो जीवन दिएका छौँ। हामीले त धेरै वर्ष भयो सनातन वैदिक संस्कृतिको रक्षाका लागि नै हामी निरन्तर लागिरहेका छौँ सज्जनहरू। म हजुरहरू सबै हामीहरू साथ मिलेर ज्ञान विज्ञानको माध्यमबाट संसारमा यो संस्कृतिको विशेष वैज्ञानिक पक्षहरूलाई प्रचार प्रसार गर्ने काम गरौँ। तर आज कोरोनाका कारण संसारको ध्यान सनातन वैदिक धर्मप्रति आकर्षित भएको छ, किनभने यसले दिएको जीवनशैली, यसले सिकाएका शिक्षामा आज बाध्य भएर जीवन रक्षाका लागि पनि मान्छे वैदिक सनातन धर्मको बाटोमा हिँड्दैछ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। अनन्त कुमार श्रेष्ठजी, दर्शन गुरुजी युएसएबाट भन्नुभएको छ, अमेरिका जान मान्छेलाई कति लालसा हुन्थ्यो, कति मान्छेहरू तडपिन्थे, कसरी जान खोज्थे। आज अमेरिकाबाट नेपाल फर्कन चाहना भएको छ, किनभने कोरोनाले आज नेपाल अलि बढी सुरक्षित देखिएको छ। वास्तवमा विष्णु सापकोटाजी, जय श्रीमन नारायण, भानु सापकोटा जापान, विमल बस्यालले पनि हेरिराख्नु भएको छ, प्रमोद पोखरेलले पनि हेरिराख्नु भएको छ, शङ्कर सापकोटा गुरुजी नमस्कार, बहराइनबाट हेर्दैछु भन्नुभएको छ। टीका अधिकारी नमस्ते गुरुजी। दाजी टीका दाजी, यहाँको त धेरै साथ सहयोग, यहाँको धेरै यहाँलाई म आभार व्यक्त गर्छु। बेलायतमा यहाँले धेरै ठुलो सहयोग गर्नुभयो। यहाँले आफ्नो मिडियाबाट धेरै कार्यक्रमहरू लाइभ गर्नुभयो, अन्तर्वार्ता लिनुभयो, व्यापक प्रचार प्रसार गर्नुभयो। धेरै धेरै धन्यवाद दाजी। सुरक्षित रहनुहोला। बेलायतमा कोरोनाको महामारी धेरै फैलिएको छ, धेरै सुरक्षित रहनुहोला। सबै संसारका हरेक व्यक्तिहरू हाम्रो लागि उस्तै हुन्, तर अझै नेपाली भन्दा हाम्रो हृदयमा कतै चसक्क हुन्छ। कृपया सुरक्षित रहिदिनु होला अनुरोध गर्न चाहन्छु। रेशम पोखरेल नाइस गुरुजी भन्नुभएको छ। त्यसै गरी टीका अधिकारी, कोरोना सम्बन्धित केही बाणी दिनु पर्यो। यो महामारी कहिलेसम्म चल्छ र कहाँबाट आएको हो रे गुरुजी भन्नुभएको छ। दाजी, म कुनै त्यस्तो भविष्य वेत्ता होइन। मैले ठ्याक्कै यो दिनसम्म चल्छ, यो तिथिबाट सकिन्छ, यो दिनबाट उता हुँदैन भनेर भन्न सक्दिनँ। नेपालमा भूकम्प जानुभन्दा अघिल्लो दिन राति सपनामा मैले एउटा नेपालको देशमा ठुलो कालो मुस्लो आएको सपना देखेको थिएँ। अनि तत्कालै कविता रचना गरेर मैले काला नेपाल आयो मन्दाक्रान्ता छन्दमा, भोका रोगी दुखित जनको काला नेपाल आयो भनेर मैले चाहिँ एउटा कविता लेखेर मन्दाक्रान्ता छन्दमा लेखेर राखेको थिएँ। त्यो स्वप्नको आधारमा थियो। त्यस्तो कुनै ब्रह्मज्ञानबाट, कुनै चाहिँ आध्यात्मिक साधनाबाट बुझेर चाहिँ यो कोरोना यसरी आएको हो र यो यति दिन चल्छ भन्ने ज्ञान छैन। तर म के भन्न सक्छु भने प्रकृतिका नियमलाई फेरि उल्लङ्घन नगर्ने, नतोड्ने, प्रकृतिलाई सम्मान गर्ने सङ्कल्प मानवले गर्यो भने, मानव मात्रले साकारी हुने सङ्कल्प गर्यो भने यो छिटै सकिन सक्छ। प्राणीहरूको चित्कारका कारण कतै कोरोना आएको हो कि, करुणा सिकाउनका लागि कोरोना आएको हो कि, म त्यही भएर आज चाहिँ कोरोनाबाट करुणाको यात्रा भनेको छु। कोरोनाले हामीलाई करुणा सिकाएको छ, साकारी हुन सिकाएको छ, अरूको दुःख पीडा बुझ्न सिकाएको छ। त्यसैले यहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। गुरुजी, निसी बार्ने भनेको के हो भन्नुभएको छ। वास्तवमा यो प्रदोष व्रतहरू, निसी बार्ने परम्पराहरू हाम्रो समाजमा छ र यो भद्रादेखि लिएर विभिन्न कुराहरू गाउँघरमा धेरै कर्महरू गर्दा विचार गर्ने गरिन्छ। यी कुराहरू महत्त्वपूर्ण पनि छन्, यसका केही विज्ञानका पाटाहरू पनि छन्। अहिलेको कोरोनाको लडाइँ नै धर्मको लडाइँ हो। अब विश्वको नेतृत्व नेपालले गर्नुपर्छ। विश्वलाई धर्म, भाषा, संस्कृति सबै हाम्रो धर्मले दियो गुरुजी भन्नुभएको छ। केबी रिजालजी धन्यवाद। वास्तवमा हिजो संसारको सबैभन्दा पहिलो भाषा संस्कृत हो। विश्वलाई बोल्न नआउँदा हामीले नै बोल्न सिकाएको हो। पहिला लिपिहरू ब्राह्मी र देवनागरी लिपि हुन्। विश्वलाई लेख्न नआउँदा हामीले लेख्न सिकाएको हो। नेपाल शिव पार्वतीको देश हो। शिवबाटै योगको विस्तार भएको हो र नेपालमै योगको उत्पत्ति भएको हो। नेपालकै हिमालय क्षेत्रबाट, गौरीशङ्कर हिमालयबाट विस्तार भएको भनेर सगौर छातीमा हात राखेर गर्वका साथ भन्न सक्छौँ। त्यसैले नेपालले विश्वलाई योग सिकाएको हो। आयुर्वेद नेपालबाट विश्वमा फैलिएको हो। गणित वास्तवमा ज्योतिषबाट आएको हो र ज्योतिषको उत्पत्ति नेपालमा भएको हो र त्यसका मूलाचार्य गुरुहरू पनि, आचार्य ऋषिहरू पनि नेपाली छन्। भाषाको चाहिँ एउटा मूल व्यक्ति चाहिँ पाणिनि पनि नेपाली माटोका, उनको सम्बन्ध भएको प्रसङ्ग हामीले सुनिसकेका छौँ। त्यसैले यो कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हामी नेपालीले बुझौँ। राम्रो सन्देश सुनियो, बिस्तारै पाइला अघि बढाउनु होला, नत्र धेरै हावादारी भए तपाईँ चाहिँ जोगिन सल्लाह दिन्छु है। ज्ञानेन्द्र देवकोटाजी, यहाँले तपाईँ जोगिनुहोस् है भनेर भन्नुभएको छ। तपाईँ चाहिँ जोगिनुहोस् है भन्नुभएको छ। जोगिन सबै पर्छ। यहाँहरूको प्रेम सद्भाव माया भयो भने पक्कै पनि हामी सुमार्गमा लागिरहनेछौँ र यहाँहरूसँग अनुरोध गर्छौँ, यहाँहरूले शुभकामना गरिदिनु होला, मङ्गल कामना गरिदिनु होला र हाम्रा पाउहरू कहिले नलडखडाउनु भनेर यहाँहरूले प्रार्थना गरिदिनु होला। यहाँहरूको यो शुभभावनाका लागि धेरै धेरै धन्यवाद। रमेश वास्तोलाजी, हो गुरु, नेपालका मौलिक रैथाने धर्महरू हिन्दू, बौद्ध, किराँत, जैन, बोनको आधारमा आधारित नेपाललाई नेपाल
जस्तो बनाउनका लागि नेपालमा आफ्नै मौलिक पद्धतिमा आधारित जरो किलो महाअभियानलाई आइसकेको छ, जसको आह्वान र सङ्कल्प निर्मल गुरुले गरिसक्नु भएको छ। सबैले सहयोग गर्नुहोला। नेपालका लागि गरिने सबै अभियानहरू नेपालको हितमा छन् र यस्ता महान अभियानहरूमा हामी सबैले सहयोग गर्नुपर्छ। म कतारमा जाँदा हाम्रो रमेशजीले ड्राइभिङ गरेर त्यहाँका जरो किलोका कार्यको म धेरै धेरै धन्यवाद दिन चाहन्छु रमेशजीलाई, रमेश बास्कोटाजीलाई, बास्तोलाजीलाई। भूमेश्वर सुवेदीले पनि हेर्दै हुनुहुन्छ। युवलाल गौतमले भक्ति योग र ध्यान योगमा के फरक छ भन्नुभएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो भक्ति योग र ध्यान योग। ध्यान दिनु होला। ध्यान योग भनेको योगको एउटा अङ्ग हो, अष्टाङ्ग योगको एउटा अङ्ग हो ध्यान, र यसलाई योग जोडेपछि ध्यान योग भन्छ। भक्ति योग भनेको योगास्तयो मया प्रोक्ता दृढाम श्रेयो विदित्सया ज्ञानम कर्म च भक्तिश्च नोपायो नियस्ति कुत्रचित। वास्तवमा ज्ञान, कर्म र भक्ति तीनटा योग छन्, ज्ञान योग, कर्मयोग र भक्ति योग। ध्यान योग वास्तवमा चाहिँ कर्मयोग के अरे हठयोगभित्रको एउटा योग हो, र भक्ति योग भनेको प्रेम योग हो। ईश्वरलाई आफ्नो छोरा सम्झनु, आफ्नो बाबा सम्झनु, पिता सम्झनु, पति सम्झनु, साथी सम्झनु, यसरी एउटा सम्बन्ध भाव राखेर शान्त भावले पनि ईश्वरलाई स्वामी राख्यो भनेर आफदासे भावले पनि ईश्वरको भजन गर्न सकिन्छ। निर्मल मणि अधिकारी गुरुज्यू पनि प्रत्यक्ष प्रसारणमा हेरिनु भएको सङ्केत पाएको छु। यहाँ उहाँलाई पनि स्वागत छ। यो उत्तर वाहिनी क्षेत्रमा श्रद्धेय गुरु यहाँ आउनुभएको छ 2-3 चोटि। हामीले उहाँलाई यहाँ घरमा पनि र उत्तर वाहिनी क्षेत्रमा गुरुकुलमा पनि स्वागत गर्ने मौका पाएका छौँ। धेरै धेरै आभारी छु। नेपाललाई विश्वगुरु बनाउनका लागि यहाँको भूमिका अतुलनीय छ, लागिरहनु भएको छ। म पनि लागेको छु। कतिपय हाम्रा साथीहरू दुबईतिर लाग्ने हुनुहुन्छ र दुबई एक भएर अगाडि लाग्नु पर्यो भनेर पनि हामीलाई भन्नुहुन्छ। म एकदमै यो सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणमै निर्मल गुरुलाई धेरै धेरै सम्झन चाहन्छु। विश्व पोखरेलजीले पनि हेरिराख्नु भएको छ। उमा दिदी हिन्दू जागरण नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, हेरिराख्नु भएको छ। हाम्रो गौरव पाण्डे बाबुले हेरिराख्नु भएको छ, म उहाँलाई पनि सम्मान गर्छु। विमल बस्याल हरिओम लेख्नु भएको छ। माधव खरालजी म काठमाडौँबाट गुरुजी भन्नुभएको छ। मणिराम भट्टराईजी हाम्रो यहाँको सचिव पनि हुनुहुन्छ, उत्तर वाहिनी क्षेत्र वडा नम्बर 1 को गल्याङ नगरपालिकाको, उहाँलाई पनि स्वागत छ। शान्ति अरियाल अधिकारी, नमन गुरुजी, स्टे सेफ, स्टे हेल्दी। सायद दिदी अहिले उता विदेशतिर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सुरक्षित रहनका लागि अनुरोध गर्छु। हामी सुरक्षित छौँ दिदी, हजुर सुरक्षित हुनुहोला। त्यसै गरी युएबाट हेर्नुभएको छ लक्ष्ु शर्मा डुम्रे। सत्मार्गका अत्यन्तै बहुउपयोगी ज्ञानहरू साथै आफ्नो अनुभवहरू यथार्थलाई सेयर गरेर समाजका अन्यल गतिविधिहरूलाई चिरफार गर्नुपर्छ। अत्यन्तै आभार तथा सम्मान प्रकट गर्दछु भन्नुभएको छ। मैले एउटा बालकले जानेका कुराहरू मैले आफूले पस्किराखेको छु। यो हरेक व्यक्तिको दायित्व हो, आफूसँग प्राप्त सबै कुराहरू सबैलाई बाँड्नुपर्छ। शिशिर भट्टराईजी नमस्कार गुरु, हाम्रो संस्कारमा दुलै भित्राउँदा किन ढोकाबाट दियो वा दीप निभाउँदै पस्ने चलन छ, धार्मिक व्याख्या के छ? यस्तै हाम्रा पञ्चकन्याहरूका सन्तान भए पनि किन कन्या नै रहिरहेको? वास्तवमा उनीहरू कन्या जस्तै पवित्र पछि आमा भएर पनि उनीहरू चाहिँ कन्या जस्तै पवित्र भयो भनेर पञ्चकन्या स्मृत नित्यम इत्यादि भनेर पङ्क्तिहरू कुन्ती, मन्दोदरी, अहिल्या, तारा, द्रौपदीलाई चाहिँ अत्यन्तै श्रेष्ठ नारीहरू भएको हुनाले उनीहरूको चाहिँ यसरी स्मरण गरिएको हो। मलाई लाग्छ यो विवाहमा दैलोमा यो बत्तीहरू निभाउने वास्तवमा एउटा अर्को त्योभन्दा पनि उज्यालो दीपक घरमा आयो, अब अर्को दीपकको भन्दा पनि यो दीपकले चाहिँ उज्यालो बनाउँछ भन्ने भावनाले होला। यसको बारेमा मैले धेरै अध्ययन भयो भने आगामी श्रृङ्खलामा म बताउँला। नमस्कार गुरुजी, म पनि लन्डनबाट हेर्दैछु। नरेन्द्र बस्नेत दाजीले लेख्नु भएको। सुरज सुवेदीजी राम राम गुरुजी भन्नुभएको छ। राम रामजी। त्यसपछि गएर अरू धर्मले हामीलाई हेप्दैछन् भन्नुभएको छ यहाँ कबीर रिजालजी। हामी हेपिनु हुँदैन, जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेर पृथ्वीनारायण शाहले सिकाउनु भएको छ। हामी हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ। सम्मान गरौँ सबैलाई, कसैलाई चित्त नदुखाउँ, तर कसैले हामीलाई आघात पुर्याउँछन् भने आफ्नो आत्मरक्षाका लागि रियाक्सन चाहिँ गर्नुपर्छ। म चाहिँ फेरि त्यो चुपचाप लाएर चाहिँ एउटा गालो हाने भने अर्को गालो हान भनेर बस्ने प्रकृतिमा को म छैन। यहाँहरूलाई पनि त्यस्तो भन्दिनँ म। वेदको लेखन मितिको बारेमा जानकारी गराउनु। अहिले त यो विद्वानहरूमा पनि विमति छ र यसमा एउटै सम्मति छैन। विद्वानहरूले पनि यो ईसापूर्व कसैले 3000, कसैले 1000, 2000 यसरी चाहिँ विभिन्न वर्षहरू 1500, 1100 यसरी विभिन्न मतहरू भन्छन्। वास्तवमा वेदहरू चाहिँ सङ्कलन गरेर लिपिबद्ध गरिएको चाहिँ वेदहरूको चाहिँ परम्परा चाहिँ सृष्टिको आदिदेखि नै चलेको हो, तर लिपिबद्ध गरिएको चाहिँ वेदव्यासजीको पालाबाट हो। लिपिबद्ध गरिएको समय चाहिँ केही हजार 4-5 हजार वर्ष अगाडि चाहिँ उहाँले लिपिबद्ध गर्नुभएको भन्न सकिन्छ। त्योभन्दा अगाडि श्रुति परम्परा थियो। श्रुति परम्परामा वेदका मन्त्रहरू गुरुले हरिः ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा, वृद्धस्रवा इन्द्रकोले स्वस्ति गरून् इत्यादि भनेर
यसरी व्याख्या गरिएको छ। यो सुनेर शिष्यले कण्ठस्थ गर्थे र चाहिँ यो श्रुति परम्पराबाट चल्थ्यो। सुजन पराजुली, श्रद्धेय गुरु सुजन गुरु सँगै हामी बसेका छौँ। सम्झन चाहन्छु अत्यन्तै सम्मानपूर्वक जय श्री कृष्ण भन्नुभएको छ ईश्वरको आफूले निश्चल। गीता वाग्ले दवाडी, विमल नेउपाने बाबुले हेर्दै हुनुहुन्छ हिन्दू राष्ट्र हुनेछ भन्नुभएको छ। धर्मदत्तलीज्यूले गीता मैनाली गुरु हजुर मेरो एउटा प्रश्न छ, मलाई कहिले कसैले भनेको यो बडी चढाउनु पर्छ गीतामा लेखेको छ रे, यो कुरा साँचो हो? बडी भनेको बलि भन्नुभएको होला, गीतामा बलि चढाउनु पर्छ भनेर लेखेको छैन र बलि चाहिँ छ। बलि भनेको चाहिँ उपहार हो, ईश्वरलाई उपहार चढाउने कुरा चाहिँ जहाँ पनि लेखिएको छ। यत करोसि यदस्नासि यत जुहोसि ददासि यत तपस्यसि कम्ते यत तत्पुरुषो मदर्पणम यहाँ लेखिएको छ। तर पशु चढाउ भनेको छैन त्यहाँ। तिमीले जे खान्छौ जे गर्छौ त्यो चढाउ भनेको हो। तर अशुद्ध चिजहरू हामीले खाएर हामीले अशुद्ध चिज ईश्वरलाई चढाउनु हुँदैन। गुरुजीलाई मेरो प्रश्नको उत्तर दिनुभएकोमा धन्यवाद। गुरुले भने चाहिँ हामीले पनि कसैलाई सानो ठुलो धर्मको बारेमा गर्दिन, मानव धर्म नै सबैभन्दा ठुलो धर्म भन्ने गरेको छु भन्नुभएको छ। धन्यवाद, यहाँलाई चित्त बुझ्यो, त्यो मेरो हर्षको विषय हो। यसै गरी अरू पनि धेरै साथीहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ। म यहाँका केही प्रश्नहरू छन् कि भनेर हेर्दैछु। अब म धेरै लामो गर्दिनँ किनभने करिब 1.5 घन्टा जति भइसकेको छ। किरण नेउपाने नमस्कार गुरुजी, म पनि लन्डनबाट हेर्दैछु। किरण भन्नुभएको छ। तुलसी सापकोटाजी नानघाटबाट। श्रद्धेय सोम पाण्डे दाजी, अहिले उहाँ सिक्किम प्रदेशको आरएसएसको प्रमुख हुनुहुन्छ। म सिक्किममा कार्यक्रम गर्न जाँदाखेरि दाजीसँग भेट भएको थियो। श्रद्धेय स्वास्थ्य मन्त्रीज्यू श्रद्धेय ढकाल दाजीसँग उहाँ आउनुभएको थियो। त्यतिखेर हाम्रो परिचय भयो। दाजी सम्झेको छु, मैले पनि धेरै याद गरेको छु। म फेरि सिक्किम आउने चाहना गरेको छु, यहाँहरूले बोलाइराख्नु भएको छ, त्यो पनि मलाई थाहा छ। तर अब अहिले यो सङ्कटका कारण आउन सकिनँ। म छिटै आउने, यो अवस्था सबै राम्रो भएको अवस्थामा छिटै आउने यहाँलाई मैले जानकारी गराउँछु। र श्रद्धेय दाजीलाई पनि हार्दिक स्वागत छ। मलाई मेसेज पनि गर्नुभएको थियो, कहिले फेरि लाइभ आउनुहुन्छ गुरु भन्नुभएको थियो पहिले। आज म लाइभ छु र यो अत्यन्त सगर्व यहाँलाई मैले यो जानकारी गराउन पाउँदा अत्यन्त खुसी छु। केही विशेष प्रश्नहरू छन् भने दाजी कृपया लेखिदिनु होला, म यहाँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्दैछु। गल्याङबाट चिन्तामणि हरियाल दाजीले नारायण गुरुजी भन्नुभएको छ, हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानको आजीवन सदस्य पनि हुनुहुन्छ। त्यसै गरी गोपाल भट्टराई नारायण भन्नुभएको छ। अहिले पनि 170 जति साथीहरू हेरिराख्नु भएको छ। अब म आजको यो प्रत्यक्ष प्रसारणलाई चाहिँ अब 1 घन्टा 40 मिनट भइसकेको रहेछ। यहाँहरूका केही प्रश्नहरू विशेष छन् भने फेरि अझै पनि मलाई लेख्नु होला, नभए म अब बन्द गर्न जाँदैछु। अन्तमा यो कोरोनाबाट सुरक्षित रहनुहोला। अमेरिकामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मानवहरूको रक्षा होस्। बेलायत, युरोप, अस्ट्रेलिया, जहाँ जहाँ स्पेन, फ्रान्स, जर्मन, जहाँ जहाँ फैलिएको छ व्यापक रूपमा बेलायत, सबै ठाउँमा राम्रो होस्, सबैलाई शान्ति होस्, सबैलाई छिटो सन्चो होस्, सबैलाई आत्मबल प्राप्त होस्, सबैलाई यस विरुद्ध लड्न सक्ने क्षमता प्राप्त होस्। हाम्रा उद्घोषक हेमराज रेग्मी दाजुले पनि हेर्दै हुनुहुन्छ, गिरिजा शर्माले हेर्दै हुनुहुन्छ, धेरैजना व्यक्तिहरू हेर्दै हुनुहुन्छ। शान्तिराम कोइराला अमेरिका जानुभएको थियो दाजी, एउटा पुस्तक उहाँको भाषा उहाँले लेख्नुभएको वास्तुशास्त्रको एउटा ग्रन्थको शब्दहरू भाषाहरूको शब्द मैले हेर्ने मौका पाएको थिएँ, सुधासुद्धै मिलाउने प्रयास गरेको थिएँ। र सम्झन चाहन्छु नेपाल आउँदा पक्कै पनि उत्तर वाहिनी आउनु होला शान्ति दाजी, यहाँहरू सबैलाई पनि म स्वागत गर्छु। उत्तर वाहिनी नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो, यहाँहरूलाई यहाँ आउनका लागि अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले पक्कै पनि साँझको भोजन लिनुभयो होला, मैले लिएको छैन, मेरो भोजनको बेला भएको छ। केही प्रश्नहरू छन् भने मलाई कमेन्टमा लेख्नु होला या मलाई मेसेजमा पठाउनु होला। मेरो आइडी पनि छ, यो पेज हो, आइडीमा यहाँहरूले मेसेज पठाउनु भयो भने म पेजका मेसेजहरू धेरै कम हेर्ने गर्छु, किनभने त्यहाँ मेसेजहरू खोल्दाखेरि धेरै अलिकति यो मोबाइलबाट चलाउनलाई अलिकति समस्या हुन्छ। आइडी अलि सजिलो छ, आइडीमा अलि खोल्दाखेरि तत्कालै खुल्ने हुन्छ। त्यसैले गर्दाखेरि म आइडी बढी चलाउने गर्छु। आइडीमा मलाई मेसेज पठाउनु होला, यहाँहरूलाई मैले अनुरोध गरेँ। केही त्यस्ता प्रश्नहरू भयो भने लेखेर पठाउँला, अडियो रेकर्ड गरेर पनि पठाउँला, म यहाँहरूलाई अनुरोध गरेँ। देवसागरजी हेर्दै हुनुहुन्छ, व्यास गुरु बालकृष्ण हरियाल हेर्दै हुनुहुन्छ, धेरैजना व्यक्तिहरू हेर्दै हुनुहुन्छ, अर्जुन सापकोटाजी पनि हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। म अब भने यहाँहरूलाई अनुरोध गर्दै यो कोरोनाबाट कृपया यदि कसैलाई कहीँ कतै नजिकमा कसैलाई कोरोना भएको छ भने कृपया सङ्क्रमण नफैलिनका लागि यहाँहरू कसैको सम्पर्कमा नगइदिनु होला र टाढाबाटै आफ्नो जीवनको रक्षा गर्दै उपचार लिएर आत्मबलद्वारा शरीरको प्रतिरोध प्रणालीबाट त्यो भाइरसलाई जितेर स्वस्थ भएर अरूलाई पनि जीवन जिउने कला सिकाउनु होला, जीवन जिउने भरोसा दिनुहोला।
यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। यो बेलामा यो भाइरस एकजना व्यक्तिबाट अरू धेरैमा सर्न सक्छ। हजुरले जित्नुभयो तर हजुरमा सरेको भाइरसबाट अर्कोले नजित्ने गरी सर्न सक्छ। त्यसैले पनि यो लकडाउनलाई पालना गरौँ, धेरै चारैतिर घुलमिल नगरौँ, धेरै व्यक्तिहरूलाई भेट्ने संसर्गमा नजाउँ, यसैबाट फैलिन सक्छ। यहाँहरू सबैको दीर्घायुष्यको कामना, सुस्वास्थ्यको कामना गरेँ। यो कोरोनाको आक्रान्तिबाट सबैलाई मुक्ति मिलोस् र करुणाको मार्गमा हामी लागौँ। अब हामी कोरोनाबाट करुणातर्फको यात्रामा अगाडि बढौँ, यो अनुरोध गर्न चाहन्छु। र यहाँहरूले यति बेरसम्म करिब 2 घन्टाको अवधिसम्म हामीलाई साथ दिनुभयो। निरन्तर 100-200 जनाले प्रत्यक्ष हेरिरहनु भयो। यहाँहरूलाई मैले धेरै धेरै साधुवाद धन्यवाद व्यक्त गर्छु। आज आएका चर्चामा आएका विषयहरू यहाँहरूलाई यदि उपयुक्त लागेको छ भने कृपया आफ्ना साथी भाइबीच पुर्याउनका लागि सेयर गर्नुहोला। सेयरले धेरै व्यक्तिहरूसँग यो सन्देश पुग्न सक्छ र धेरैलाई राम्रा कुराहरू फैलिन सक्छ। यो म अनुरोध गर्छु। गर्दै अब आजका लागि भने म अब आफ्नो प्रत्यक्ष प्रसारणलाई अन्त्य गर्न चाहन्छु। अब म धेरै लामो समयसम्म बोल्दिनँ। यहाँ 134 जनाले सेयर पनि गर्नुभएको छ, 454 जनाले कमेन्ट गर्नुभएको रहेछ, 734 जनाले प्रत्यक्ष लाइक गर्नुभएको छ। म यहाँहरूलाई धन्यवाद भन्छु। जति पनि प्रत्यक्ष प्रसारणमा जोडिनुभयो यहाँहरू सबैलाई साधुवाद धन्यवाद भन्न चाहन्छु। अहिले विष्णु भट्टराई, अर्जुन सापकोटा लगायतले हेरिराख्नु भएको छ। यो सबैलाई धन्यवाद दिँदै यहाँहरूको रात्रि मङ्गलमय होस्, शुभरात्रि भन्न चाहन्छु। जीवन पनि यहाँहरूको शुभ रहोस्। रोगलाई जित्न सक्ने आत्मबल, त्यसैले दैनिक योग अभ्यास गर्ने बानी गरौँ। हाम्रो लेट आवर फुड बी मेडिसिन, हामीले गर्ने भोजन हाम्रो आहार बन्न औषधि बनोस्। भान्साबाटै श्रद्धेय जीवन विज्ञानका रमेश नेपाल गुरुज्यूले पनि हेरिराख्नु भएको छ। गुरुज्यूलाई स्वागत छ। यो उत्तरवाहिनी क्षेत्रमा रमेश गुरु र एलपी भानु गुरुलाई पनि ल्याउन भनेर हामी लागिरहेका छौँ। शङ्करजी पनि लाग्नुभएको छ, पोखरेलजी। कुनै बेला अनुकूल मिलाएर विशेष कार्यक्रम गराएर ल्याउला। श्रद्धेय चिन्तामणि योगी गुरु पनि यहाँ प्रत्यक्ष आउनका लागि, यो भूमिमा आउनका लागि लालायत हुनुहुन्छ। उहाँलाई पनि हामीले बोलाउँदैछौँ। श्रद्धेय दिनबन्धु पोखरेल गुरु आउन खोज्नुभएको छ। यहाँ धेरै व्यक्तिहरू, धेरै नेपालका निर शाहजी आउन खोज्नुभएको छ। यहाँ हाम्रो नायक निखिल उप्रेतीजी आउन खोज्नुभएको छ। धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू यहाँ उत्तरवाहिनी आउन खोज्नुभएको छ। यहाँहरूलाई उत्तरवाहिनी क्षेत्रमा स्वागत गर्न चाहन्छु। हामीले एउटा गुरुकुल, एउटा स्पिरिचुअल, एउटा एजुकेसनल इन्स्टिट्युसनको शुभारम्भ गरेका छौँ, जहाँ मान्छेलाई हामीले वैज्ञानिक ऋषि बनाउने प्रयास गरेका छौँ। बल्ल सुरु भएको छ। स्रोत साधन सबै कुरा अनुकूल भयो भने 10-15 वर्षमा चाहिँ सम्म साधना गरेर, प्रशिक्षण गरेर हामीले एउटा विश्वस्तरमा गएर ज्ञान विज्ञानलाई प्रचार प्रसार गर्न सक्ने महान जनशक्ति र राष्ट्रलाई हाँक्न सक्ने व्यक्तिको निर्माण गर्ने अभियानमा बढेका छौँ। कृपया यो महान अभियान राष्ट्र निर्माणका लागि हो, यहाँका लागि हो, यहाँको माटोका लागि, हाम्रो धर्म र संस्कृतिका लागि हो। यहाँहरूलाई यो महान अभियानमा हार्दिक स्वागत छ। जोडिनका लागि अनुरोध गर्दछु। देश र विदेशका धेरै ठाउँबाट जोडिनु भएको छ। धेरैले शुभकामना राख्नुभएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले भर्खर जोडिनुभएका व्यक्तित्वहरूलाई पनि क्षमा माग्दै म अब आज करिब 2 घन्टादेखि बोलिराखेको हुनाले अब भने म मेरो प्रत्यक्ष प्रसारणलाई विराम गर्न चाहन्छु। लोकमणि ढकालज्यू पनि हेर्दै हुनुहुन्छ। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।